साउंड आए नहीं था। हजुर तेस्रो श्लोक को कुरो भन्नु त। युवराजी आवाज आएन तपाईको? हजुर म्युट त छैन उहाँको, तर आवाज आएको छैन। आवाज आएको छैन कसको? टेकराज गुरुको आवाजै आएन त। तेस्रो श्लोकमा चाहिँ हजुर त्यहाँ डिस्टर्ब भइरहेको छ, उहाँकोमा साउन्ड डिस्टर्ब छ। गुरुज्यू हजुर, मेरो नेट इन्टरप्ट भयो। यो विश्वतरी महादशा चक्र भनेको चाहिँ जो हामीले सुरु हेरेको भन्दा अलिक फरक चाहिँ तालिका रहेछ कि, तालिका के हो भन्ने कन्फ्युज भएको थियौँ हामी। होइन त्यो तेस्रो श्लोकको तल्लोपट्टि दिएको छ होइन? हजुर हजुर हो, त्यो त्यसमा के फरक भयो? यसमा जो सुरुको श्लोकमा जुन किसिमको ग्रहको भुक्तिको अवधि थियो, यसमा चाहिँ माथि मङ्गल राहु गुरु शनिश्वर लगायतको छ, अनि भुक्ति वर्ष पनि होला के अरे, यो साधन गरे रहेछ गुरु यो ग्रह भुक्तिकाल। अनि तलपट्टि यो सूर्यको 9, 29, 20, 13 भनेर देखाएको छ, अनि त्योभन्दा पछाडि सबै एकै अङ्क छ, यो के भन्नु खोज्यो होला गुरु? ए भनेपछि त्यो चाहिँ तपाईँले गणित गरेर हिसाब निकालेको ठाउँमा जानुभयो तपाईँ होइन? मूल सिद्धान्त चाहिँ हामीले जान्ने हो भनेदेखि यहाँ चाहिँ भएको यो हो, यो चाहिँ यो हाम्रो विधि होइन, यो चाहिँ कुनै एउटा उदाहरणको भुक्त भोगे कटाएर राखेको ग्रहको दशा हो। जस्तो यहाँ मङ्गल सुरुमा राखेको छ होइन? मङ्गलको वर्ष दिन विंशोत्तरी महादशा चक्र भनेर मङ्गलको राखेको छ, अनि त्यसपछि मङ्गलको चाहिँ मङ्गल राहु अनि गुरु शनि बुध शुक्र सूर्य भनेको छ नि हजुर हजुर हो, यसको चाहिँ वर्ष यहाँ साकी सक्षमतमा दिएको छ 1848 सूर्य 9 भनेर यो दिएको छ होइन? यो चाहिँ यो यहाँ एउटा उदाहरण राखेर त्यो उदाहरणको त्यो उदाहरणवाला नक्षत्रको व्यक्तिको दशा मङ्गलबाट सुरु भयो भनेर त्यसको गणना यहाँ दिएको हो। ए भनेपछि पछाडिको यो 11, 22, 11, 22 सबै राहु गुरु शनिश्वर सबैमा दिएको छ नि त गुरु, त्यो भन्नु खोजेको के रहेछ? त्यो यो सक्षमत यो यसले अन्तर्दशा निकालेको हो त्यो होइन? भुक्त भोगे काटे भुक्त भोगे काटाएर निकालेको हो। हामीले यो गर्ने होइन, हामी यतातिर जाने होइन है, हामीले गर्ने भनेको के भनेदेखि कुन नक्षत्रको पहिलो दशा के हुन्छ भनेर जान्ने हो हामीले। हजुर त्यो त जान्यौँ गुरु, त्यो त जान्यौँ हजुरले जानु र हुन्छ, हामीले जान्नु परेन गुरु, लो भनिछ अब लेख्ने यहाँ त्यो हिजो कुरा हो म्याम, हिजो त्यो हामीले कुरा त हो नि म्याम। दशाभित्र पनि अन्तर्दशाहरू हुन्छन्, एउटा महादशा हुन्छ विंशोत्तरी महादशा, त्यो नक्षत्रका आधारमा हुन्छ है, अनि त्यो कृत्तिकादेखि प्रारम्भ हुन्छ, कृत्तिकादेखि 27 नक्षत्र 3 आवृत्ति हुँदाखेरि प्रत्येक ग्रहको छुट्टा छुट्टै दशा वर्ष हुन्छ, त्यो दशा वर्ष अनुसारको नक्षत्र दशा विंशोत्तरी दशा हुन्छ, त्यसको 120 वर्ष आयु हुन्छ, त्यसमा सूर्यको 6 वर्ष, चन्द्रमाको 10 वर्ष, मङ्गलको 7 वर्ष, राहु त्यो क्रम हुन्छ, त्यो मूल दशा महादशा भनिन्छ त्यसलाई। महादशाभित्र पनि सूर्यको दशाभित्र सूर्यको अन्तर्दशा कति, सूर्यको दशाभित्र चन्द्रमाको अन्तर्दशा कति, चन्द्रमाको दशाभित्र मङ्गलको अन्तर्दशा कति होइन? हो यसरी प्रत्येक दशाका अन्तर्दशा हुन्छन्, त्यो अन्तर्दशाभित्र जानु भनेको निकै धेरै गहिरो भित्र हिसाब गणितीय हिसाबले अलिक भित्र पस्ने कुरा हो त्यो है। त्यसरी हामी त्यति भित्र प्रवेश गरिसकेका छैनौँ, हामी सामान्यतः दशाको सामान्य गणित मात्रै हामीले जानिरहेका छौँ। 120 वर्ष कसरी हुन्छ, कुन कुन दशाको पालो कुन कुन कति कति वर्षसम्म पर्छ भन्ने मात्रै यो अघिल्लो चक्रले दिएको, अहिले तपाईँले भन्नुभएको चक्रमा चाहिँ यो अन्तर्दशा निकालेर दिएको हो यहाँ है। त्यस कारणले मङ्गलभित्र सूर्यको अन्तर्दशा कति भनेर यहाँ तल यो तालिकामा दिएको हो, त्यसरी अन्तर्दशातिर हामी गएका छैनौँ, अन्तर्दशातिर नगइकन हामी यो थाहा पाउँदैनौँ। र प्रत्येक ग्रहका अन्तर्दशा कति हुन्छन् भनेर त्यहाँदेखि पर्दै हेर्दै जानु भनेदेखि प्रत्येक ग्रहका
अन्तर्दशाहरू त्यहाँको कवि र धेरैवटा लामो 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 पेज त्यहाँदेखि तपाईँले अघि सेयर गरेको सामग्रीमा हेर्दै जानुभयो भनेदेखि भेट्नुहुन्छ। त्यो कहाँबाट कसरी आयो भन्ने तपाईँहरूले अहिले त्यतातिर चिन्तन नगर्नुहोस्। अहिले मूल दशाको वर्ष मात्रै हामी जान्ने प्रयास गर्छौँ। त्यहाँ चाहिँ दशा दिएको छ, अन्तर्दशा दिएको छ, अनि प्रत्यन्तर दशा पनि दिएको छ। दशा हुन्छन् महादशा, महादशाभित्र अन्तर्दशा हुन्छन् र अन्तर्दशाभित्र पनि प्रत्यन्तर दशा हुन्छ। अनि कुन दशाको पालामा फल प्राप्त हुन्छ भन्ने सिद्धान्त परिभाषा हामी यो ग्रन्थमा अगाडि पढ्दै जान्छौँ। कुरो चाहिँ त्यो हो है। हजुर, अब तपाईँलाई दशा मूल दशा त बनाउन आउँछ नि, विमसुत्तरी दशा आउँछ गुरु। त्यो सुरुमा हजुरले दिएको तालिकाले पनि काम गरेर हिजो त्यो बारेमा चाहिँ हाम्रो अर्को गुरुले पनि क्लास लिइराख्नु भएको थियो, भइरहेछ गुरु त्यो त। हजुर हो, त्यो हो, त्यहाँबाट पनि दशा निकाल्ने तरिका सिकाइन्छ। त्यहाँ हाम्रो नारायणजीले सिकाउनु हुन्छ। हजुर, उहाँ हाम्रो मेरो सहपाठी नै हो उहाँ पनि। ए हजुर, त्यसो हुँदाखेरि उहाँले त्यहाँ सिकाउनु हुन्छ तपाईँलाई त्यतातिर। अब हामी आजको पाठमा जाउँ। योभन्दा अगाडि हामीले के पढ्यौँ त भन्दाखेरि कुन श्लोक पढेका थियौँ भन्नुहोस् त? छैटौँ श्लोक जस्तो लाग्यो गुरु। सर्वे त्रिकोण नेता र ग्रह शुभ फल प्रदान पतस्त्रिषडायानन् यदि पाप फल प्रदान भन्ने पढेका थियौँ हामीले योभन्दा अगाडि है। यी छवटा श्लोकसम्म आइपुग्दाखेरि हामीले ग्रहहरूको कुन कुन ठाउँमा के बल हुन्छ, दृष्टि कस्तो हुन्छ र कुन भाव कुण्डलीका कुन भावमा बसेका ग्रहले के फल दिन्छन् भन्ने कुराको परिभाषा गर्नका लागि यहाँ ग्रहको विभिन्न अवस्था, शुभ र अशुभ फल दिने ग्रह, पाप र शुभ फल दिने ग्रह इत्यादि यहाँ बताइराखिएको छ। यस क्रममा छैटौँ श्लोकमा हामीले पढ्यौँ, सर्वे त्रिकोण नेता र ग्रह शुभ फल प्रदा पतयस्त्रिषडायानम् यदि पाप फल प्रदा भनेर हामीले कुण्डलीमा पढ्यौँ। त्रिकोणका मालिकहरू सबै शुभ फल दिने हुन्छन् भने त्रिषडाय अथवा 3, 6, 11 का मालिकहरू सबै पाप फल दिने हुन्छन् भनेर योभन्दा अगाडिको कक्षामा हामीले पढेका थियौँ। त्यसलाई संक्षेपमा भन्दा त्रिकोण भनेका लग्न, पञ्चम र नवम स्थानका मालिकहरू ती शुभ फल दिने हुन्छन्। जुनसुकै ग्रह भए पनि है, जुनसुकै ग्रह भए पनि लग्न, पाँचौँ र नवम स्थानका मालिकहरू चाहिँ शुभ फल दिने हुन्छन्। त्यसै गरी 3, 6 र 11 लग्नदेखि तेस्रो स्थान, छैटौँ स्थान र 11 स्थानका मालिकहरू चाहिँ पाप फल दिने हुन्छन्, अशुभ फल दिने हुन्छन् भनेर शुभ फल दिने र अशुभ फल दिने कुण्डलीमा कस्ता ग्रहले शुभ फल दिन्छन्, कस्ता ग्रहले अशुभ फल दिन्छन् भन्ने कुरा हामीले योभन्दा अगाडि पढेका थियौँ। अब त्यसपछि अगाडि हामी जाउँ सातौँ श्लोकमा। सातौँ श्लोक पनि पढेको हो कि जस्तो लाग्दैछ, तै पनि यहीँदेखि जाउँ हामी। सातौँ श्लोक छैन होला गुरु, सातौँ श्लोक ठिक छ। अब हामी सातौँ श्लोकमा जाउँ न। सातौँ श्लोकलाई हामी हेरौँ, यहाँ स्क्रिनमा पनि हामी देख्छौँ। न दिशन्ति शुभम नृणाम सौम्य केन्द्राधिपा यदि क्रूराश्चेद शुभम हेते प्रबलाश्चोत्तरोत्तरम् भन्ने छ यसमा। गुरु यताबाट सेयर गर्नु पर्ने हो र पठाउनु है यहाँ हामी म गरिदिन्छु गुरु नभए। यहाँबाट सेयर गरौँ न, यहाँबाट अलिक छैन क्यारे, यहाँ कता कता भयो खै। यही हो सातौँ श्लोक हो। अब अगाडि जाँदै जानुहोस् हो। यी सबै दशा, अन्तर्दशा, प्रत्यन्त दशा अघि मैले भन्दै थिएँ, तिनै हुन् यो पुस्तकमा दिएको छ ती, यहाँभन्दा पछाडि छ। अब तपाईँको 33 पेज नम्बरमा हेर्नुहोस्। अब अघिल्लो ोत्तरोत्तरम् भन्ने यो श्लोक छ। यस योभन्दा अगाडिको श्लोकसँग यो सम्बन्धित छ। अगाडिको श्लोकमा हामीले भन्यौँ सबै त्रिकोणका मालिकहरू शुभ फल दिने हुन्छन् र 3, 6, 11 का सबै मालिकहरू अशुभ फल दिने हुन्छन् भने यो कहाँ चाहिँ यस्तो भनेको हो त भनेर हामीले अब यसलाई निर्क्योल गर्नुपर्छ। त्यसको लागि प्रत्येक व्यक्तिका प्रत्येक कुण्डली हुन्छन्। जति जातक हुन्छन् ती प्रत्येकका छुट्टा छुट्टै कुण्डली हुन्छन्। संसारमा जति मान्छे जन्मिन्छन् ती सबै छुट्टा छुट्टै हुन्छन्।
ती सबैका कुण्डली छुट्टा छुट्टै हुन्छन्, लग्न बाह्रवटा हुन्छन्, ती बाह्रवटा लग्न मध्ये लग्न पाँचौँ र नौ स्थानका मालिकहरू चाहिँ शुभ फल दिने हुन्छन्, अनि तिन छ एघारका मालिकहरू चाहिँ अशुभ फल दिने हुन्छन् तत्तत् कुण्डलीमा। त्यसो हुँदाखेरि अब त्रिकोण र त्रिषड आयुसर्ग तिन छ एघारको शुभ र अशुभता बताइहाल्यो। अब बाँकी रहेका अरू भावहरू जम्मा बाह्रवटा भावहरू छन्, बाह्रवटा भावहरू मध्ये शुभ र अशुभ फल कुन कुन भावले दिन्छन् त, कुन कुन भावका मालिकले दिन्छन् त भन्ने सन्दर्भमा यो श्लोक आउँदैछ। अब यसमा छ, नदिशन्ति शुभम नृणाम सौम्या केन्द्राधिपायरी भनेको छ माथिल्लो लाइनमा हेर्नुहोस्। सौम्य भनेको शुभ ग्रहहरू, केन्द्राधिपा भनेको केन्द्रका अधिपतिहरू छन् भनेदेखि, अथवा केन्द्रको मालिक शुभ ग्रह छ भनेदेखि, भनेको है केन्द्रको मालिक भएर शुभ ग्रह बसेको छ भनेदेखि नृणाम शुभ फलम नदिशन्ति। केन्द्रका मालिकहरू, केन्द्र भनेका लग्न कुण्डलीको लग्न भयो, चौथो स्थान भयो, सातौँ स्थान भयो र दसौँ स्थान भयो, कुण्डलीको कुण्डलीको केन्द्र स्थान लग्न चौथो दसौँ र सातौँ स्थानका मालिकहरू चाहिँ शुभ ग्रह भए भने तिनीहरूले शुभ शुभ फल दिन सक्दैनन्। शुभ फल दिन सक्दैनन्, शुभ फल दिन सक्दैनन्। नदिशन्ति शुभम नृणाम सौम्य केन्द्राधिपा यदि भनेको, यदि केन्द्राधिपा सौम्य सन्ति भनेको, यदि केन्द्रका मालिकहरू शुभ ग्रह छन् भने, शुभ ग्रह भनेका के बृहस्पति शुक्र, अनि बृहस्पति र शुक्रसँग बसेको चन्द्रमा र बृहस्पति र शुक्रसँग बसेको बुध र पूर्णचन्द्रमा, यी शुभ ग्रह, यी शुभ ग्रहहरू केन्द्रका मालिक भए भने तिनीहरूले शुभ ग्रह दिन शुभ फल दिन सक्दैनन् भन्ने हो यो है, यदि भन्ने छ, यदि भन्ने सम्भावनात्मक अर्थमा यदिलाई पनि प्रयोग गरिएको छ। अनि त्यसै गरी अर्को तल्लो लाइनमा छ, क्रुराश्चेद अशुभम हेते एते क्रुराश्चेद, यिनीहरू चाहिँ क्रूर ग्रह छन् भनेदेखि, यदि केन्द्रका मालिकहरू क्रूर ग्रह छन् भनेदेखि प्रबलाश्चोत्तरोत्तरम, उत्तरोत्तर प्रबल हुँदै जान्छन् भनेर यसले भनेको छ। के भयो भनेर गुरु भन्नुहोस् है। अब यहाँ हामी यसलाई चाहिँ योभन्दा पछिपट्टि एउटा कुण्डली दिएको छ कि जस्तो लाग्यो, यहाँ के छ भन्दाखेरि द्वितीय त छैन यसमा कुण्डली, पल्लो अलि पल्लैमा छ, परेको भयो, त्यो आठौँको अर्कै प्रसङ्गमा छ, यसैमा हेर्नुपर्छ हामीले, यसमा हेरौँ। शुभ ग्रहहरू केन्द्रका मालिक भयो भने शुभ फल दिँदैनन् भन्ने अर्थमा आयो है। अनि शुभ ग्रहहरू केन्द्रका मालिक कस्तो अवस्थामा हुन्छन् त, को हुन् त ती शुभ ग्रह भनेका भन्दाखेरि, शुभ ग्रह भनेका बृहस्पति शुक्र बुध र पूर्णचन्द्रमा, यी शुभ ग्रह, यी शुभ ग्रह केन्द्रका मालिक हुनको लागि के हुनु पर्यो, केन्द्रमा बृहस्पतिको राशि हुनु पर्यो, शुक्रको राशि हुनु पर्यो, बुधको राशि हुनु पर्यो, अनि चन्द्रमाको राशि हुनु पर्यो। यिनीहरूको राशि हुनु भनेको लग्नमा बृहस्पतिको राशि भनेको धनु र मीन, धन र मीन राशि बृहस्पति लग केन्द्रको छ भनेदेखि, केन्द्रमा धन अथवा मीन राशि छ भनेदेखि, केन्द्र भनेको लग्नमा होस् अथवा दसौँ स्थानमा होस् अथवा चौथो स्थानमा होस् अथवा सातौँ स्थानमा होस् त्यहाँ छ भनेदेखि त्यो बृहस्पतिले पूर्ण फल शुभ फल दिन सक्दैन भनेको एउटा। अर्को केन्द्र भनेको एक चार सात दस, यी ठाउँमा शुक्रको राशि छ भनेदेखि, शुक्रको राशि भनेको तुला र वृष राशि हो, तुला र वृष केन्द्रमा छन् र त्यो केन्द्रको मालिक भएर शुक्र बसेको छ भने पनि त्यसले शुभ फल दिन सक्दैन। अर्को बुधको राशि भनेको मिथुन र कन्या राशि हो, मिथुन र कन्या राशि केन्द्रको केन्द्रमा छ भनेदेखि त्यो बुधले पनि पूर्ण फल दिन सक्दैन, कर्कट राशि केन्द्रमा छ भने पनि त्यसले पूर्ण फल दिन सक्दैन भनेर यसले यो सिद्धान्त प्रतिपादन गर्न खोजेको हो। यसको भनाइको अर्थ के भनेदेखि, साँच्चै शुभ फल चाहिँ त्रिकोणका मालिकले मात्रै दिन्छन्, केन्द्रका शुभ ग्रहले चाहिँ, केन्द्रको मालिक भएर बसेका शुभ ग्रहले चाहिँ शुभ फल दिन सक्दैनन् है,
यसमा विचार गर्नुस् है तपाईँहरू भनेर यहाँका शास्त्रकारहरूले भन्दै हुनुहुन्छ। हामी त सामान्य रूपमा के बुझ्छौँ भनेदेखि ए बृहस्पति के अरे लग्नको मालिक अथवा लग्नलाई त त्रिकोण नै मानिहालिन्छ, चौथो र दशौँ स्थानको मालिक बृहस्पति भयो भने त्यसले एकदम पूर्ण फल दिन्छ भन्ने कता कता लेखेको पनि पाइन्छ। तर तात्कालिक नैसर्गिक रूपमा त हो, तर तात्कालिक त्यो कुण्डलीमा केन्द्र भनेको चाहिँ लग्न अनि चौथो दशौँ सातौँ यी स्थानको मालिक भएर बस्यो भने त्यसले शुभ फल दिन सक्दैन। अब त्यसमा क्रमैसँगले ती केन्द्रहरूमा भन्नुहोस् हजुरले यो बृहस्पति र शुक्रसँग बसेको चन्द्रमा या बृहस्पति र शुक्रसँग बसेको बुध मर्जी भएको छ तीमध्ये कुनै एउटा बृहस्पति वा शुक्र कि बृहस्पति र शुक्र दुवै हुनुपर्ने गुरु? होइन, मैले त्यस्तो सँगै केन्द्रमा तीसँग बसेको भनेको होइन। के भन्न खोजिएको यो शास यो श्लोकले के भन्न खोजेको भनेदेखि यदि बृहस्पति पनि केन्द्रको मालिक बृहस्पति शुक्र बुध अथवा चन्द्रमा यिनीहरू केन्द्रको मालिक छन् भनेदेखि कुनैले पनि शुभ फल दिन सक्दैनन् भनेको है। त्रिकोण भएपछि दिन्छन् हैन त गुरु? त्रिकोणमा त दिन्छन्, त्रिकोणको गुरु फेरि अर्कोमा आउँछ अहिले। भने रिपिट रिपिट कुरा सुनेको मैले के लेखेँ भने बृहस्पति शुक्र के अरे चाहिँ शुभ फल यी भयो भने अनि सँगै बृहस्पति र शुक्रसँग बसेको चन्द्रमा र बृहस्पति र शुक्र बुधले चाहिँ शुभ फल दिन सक्दैनन् मर्जी भएको छ यो त्रिभुजमा लग्न के अरे चाहिँ केन्द्रमा केन्द्रका मालिक केन्द्रमा बसेर होइन केन्द्रमा बस्दा होइन केन्द्रको मालिक भएका खण्डमा चाहिँ तिनीहरूले शुभ फल दिन सक्दैनन् भनेको हो। अनि त्योभन्दा अगाडि चाहिँ के आयो त भन्दाखेरि त्रिकोणका सबै मालिकले शुभ फल दिन्छन् भन्ने आइहाल्यो योभन्दा अघिल्लो श्लोकमा होइन। त्रिकोणका मालिकहरू भयो भने सबै ग्रहले शुभ फल दिन्छन्, शुभ ग्रह भए पनि पाप ग्रह भए पनि। अनि गुरु त्रिकोण चाहिँ कुन कुन भावलाई भनिन्छ त? लग्न तृतीय भाव चौथो र दशम भावलाई हो त? सप्तम भावलाई भनेको होइन होइन, त्रिकोण भनेको चाहिँ लग्न पाँचौँ र नौ स्थान त्रिकोण हो। लग्न पाँचौँ र नौ हो कुण्डलीको लग्न पाँचौँ र नौ स्थान त्रिकोण हो। त्यसमा पनि लग्नलाई केन्द्र पनि मानिन्छ र त्रिकोण पनि मानिन्छ। त्यसै गरी त्यो लग्नभन्दा बलवान त्रिकोण पाँचौँ स्थानको हुन्छ, पाँचौँ स्थानभन्दा बलवान त्रिकोण चाहिँ नौ स्थान हुन्छ। त्यसैले यहाँ प्रबलाश्चेत तरोत्तरम भनेर तलतिर पनि आउँछ, त्यहाँ अर्को प्रसङ्गमा पनि आउँछ, त्रिकोणको अहिले पछाडि अरू प्रसङ्गमा पनि आउँछ, नौ दस श्लोकतिर पनि आउँछ। त्यसैले ती केन्द्रहरूमध्ये सबैभन्दा बलवान सबभन्दा कम बलवान लग्न, लग्नका दुईवटा भूमिका हुन्छन्, लग्न त्रिकोण पनि हो र केन्द्र पनि हो। त्यो लग्नभन्दा बलवान चौथो स्थान हुन्छ, अनि चौथो स्थानभन्दा बलवान सातौँ स्थान र सातौँ स्थानभन्दा बलवान दसौँ स्थान हुन्छ, एक पछि अर्को बलवान हुँदै जान्छ। त्यसरी यो तल्लो श्लोकमा यहाँ के भनियो त भन्दाखेरि तल्लो स्थान तल्लो श्लोकमा चाहिँ कुराश्चेत अशुभम हि एते भनेर भनेको छ तल्लो है। चेत यदि केन्द्रमा केन्द्रका अधिपति भएर कुरा भनेको पाप ग्रहहरू बसेका छन् भने चाहिँ है चेत शुभम ती कुर ग्रहहरू चाहिँ केन्द्रका अधिपति भएर बसेका छन् भनेदेखि चाहिँ अशुभम अशुभ दशा फलम नदिशन्ति। अब यहाँ शुभ ग्रहहरूले केन्द्रका मालिक हुँदाखेरि शुभ फल दिन सक्दैनन् भने कुर ग्रहहरूले केन्द्रका मालिक हुँदाखेरि चाहिँ शुभ फल दिन्छन् भन्ने आशयले यसले यस्तो कुरा भनिराखिएको छ। कुरासेत अशोम हेते प्रबलाश्चु तरोत्तरम भने तलतिर भनेको छ नि। अनि यसलाई अझ स्पष्ट गर्नको लागि यहाँ के कुरा स्थापित गर्न खोजेको छ भने सबै ग्रहहरू जब कुण्डलीमा विभिन्न स्थानमा बस्छन् ती कुण्डलीमा बसिसकेपछि तिनीहरूले आफ्नो आफ्नो नैसर्गिक स्वभाव बिर्सिन्छन् र त्यो कुण्डलीको जुन भावको मालिक भएर बसेको छ त्यसको स्वभाव चाहिँ यिनीहरूले ग्रहण गर्छन्। त्यही आफ्नो नैसर्गिक तत्त्वलाई बिर्सिएर त्यो कुण्डलीको जुन भाव उसको भाव परेको खण्डमा
जुन घरमा ऊ बसेको छ त्यो घरको मालिक भएर बसेपछि त्यहाँको अधिपति चाहिँ ऊ हुन्छ। त्यसरी त्यो केन्द्रको मालिक केन्द्राधिपति हुँदाखेरि उसले आफ्ना अरू शुभ कुराहरू बेसिएर केन्द्रको चाहिँ बल प्रबल दिने हुनाले केन्द्राधिपति भइसकेपछि चाहिँ शुभ ग्रहहरूले केन्द्रको आधारमा केन्द्रकै बल अनुसार फल दिनुपर्ने हुनाले केन्द्रले शुभ फल दिन सक्दैनन् भनेर यहाँ भन्न खोजिएको हो। त्यसैले यसलाई अझ तलतिर तपाईँ हिन्दीमा यहाँ तल हिन्दीमा हेर्नु भयो भने सजिलो, संस्कृतभन्दा तल हिन्दीमा हेरौँ हामी, यसको अलि सजिलो छ हिन्दीमा। तपाईँले कुआर सरले देखाउँदै हुनुहुन्छ, ठिक छ। यदि शुभग्रह, शुभग्रह भने कहाँ गुरु शुक्र पूर्णचन्द्र है, अनि यहाँ बुध पनि हुन्छ, अनि केन्द्र, केन्द्र भनेको 4, 7, 10 यहाँ एक एक पनि हुन्छ, यसले एक दिएर एकलाई त्रिकोणमा अघि लिएको अघिल्लो श्लोकमा त्रिकोणमै मानेको हुनाले 4, 7, 10 के अधिपति हो तो प्राणीयोगको शुभ फल शुभ दशा फल नै देते भनेर भन्यो। त्यसको समयमा त्यो बृहस्पति शुक्र पूर्णचन्द्रमा यदि केन्द्रको मालिक छ भने उसको दशा चलेको समयमा विंशोत्तरी दशामा उसको दशा चलेको समयमा उसको पालो आएको समयमा यसले मानिसहरूलाई शुभ फल दिन सक्दैनन् यिनीहरूले भनेर यहाँ भनियो। तथा पाप ग्रह, त्यसै गरी पाप ग्रहहरू, पाप ग्रह भनेका क्षीण चन्द्रमा अनि पाप ग्रहले युक्त भएको बुध अनि सूर्य शनि र मङ्गल यी ग्रहहरू यदि केन्द्र के स्वामी, केन्द्र भनेका 4, 7, 10 के स्वामी हो तो अपने स्वभाव अनुसार पाप फल नै दिए भने यसले भने अर्थात् शुभ उरे भयो। अँ भनेपछि यहाँ विपरीत कुरा भयो नि त, शुभ ग्रह केन्द्रको मालिक हुँदा चाहिँ शुभ फल दिन नसक्ने होइन, पाप ग्रह केन्द्रको मालिक हुँदा चाहिँ अशुभ फल दिन नसक्ने, यस्तो किसिमको कुरो चाहिँ त्यो कुण्डलीमा बसिसकेपछि ग्रहले आफ्नो नैसर्गिक स्वभाव बिर्सिएर त्यो कुण्डली अनुसारको कुण्डलीको भाव अनुसारको फल दिनुपर्ने हुनाले उनीहरूले यसरी आफ्नो स्वभावमा परिवर्तन गर्छन्। यसरी ग्रहले कुण्डलीमा स्थापित भइसकेपछि तात्कालिक कुण्डलीमा स्वभाव नै परिवर्तन गर्ने उनीहरूले त्यो भावको जुन भावको मालिक छ त्यो भावको मालिक हुँदाखेरि त्यो भाव अनुसारको फल दिनुपर्ने बाध्यता आइपर्छ कुण्डलीमा उनीहरू बसिसकेपछि। नैसर्गिक रूपमा चाहिँ शुभ नै हुन्, बृहस्पतिले शुभै फल दिन्छ होइन, शुक्र अनि पूर्ण चन्द्रमा एकदमै शुभ फल दिने नैसर्गिक रूपमा, तर कुण्डलीमा स्थापित भइसकेपछि केन्द्रका मालिक भइसकेपछि तिनीहरूले त्यो केन्द्रलाई विचार गर्नुपर्छ र त्यो भाव अनुसारको फल दिनुपर्ने हुनाले उनीहरूले शुभ फल दिन सक्दैनन् भन्ने सिद्धान्त यहाँ स्थापित गरियो, परिभाषा गरियो। अनि त्यसै गरी अब पाप ग्रह चाहिँ के गर्छन् त भन्दाखेरि पाप ग्रहले पनि पाप फल दिँदैनन् भनेपछि त पापले पाप ग्रहले पाप फल नदिएपछि त शुभ दिने भयो नि त, अनि शुभ ग्रहले पनि शुभ फल दिन नसक्ने भएपछि त अशुभ फल दिने भयो, अथवा त्यो चाहिँ कस्तो भनेदेखि मध्यम किसिमको हुने भयो, शुभ फल पनि दिन नसक्ने औ अशुभ पनि दिन नसक्ने भनेपछि त्यसले त्यति धेरै काम गर्न नसक्ने भयो। त्यस कारणले योभन्दा अगाडि नै भनियो त्रिकोणका मालिकहरूले चाहिँ जम्मै शुभ फल दिन्छन्, अनि त्रिशूल आयस अथवा 3, 6, 11 स्थानका मालिकहरूले चाहिँ अशुभ फल नै दिन्छन् भने त्यहाँ चाहिँ ठोकुवा गरेरै भनियो, तर यहाँ चाहिँ त्यस्तो ठोकुवा गरिन, ठोकुवा गरिएन, केवल केन्द्राधिपतिहरूले शुभ ग्रह छन् भनेदेखि शुभ दिन सक्दैनन्, अशुभ छन् भनेदेखि अशुभ पनि दिन सक्दैनन् भनेर भनियो भने, अनि अब त्यसपछि अन्तिममा छ यहाँ प्रबलाश्चोत्तरोत्तरम भन्ने अन्तिम अन्तिममा छ यो श्लोकको अन्तिममा हेर्नुहोस्, प्रबलाश्चोत्तरोत्तरम भनेको छ। अब यिनीहरू उत्तरोत्तर बलवान हुन्छन्, प्रबला भनेको बलवान, च भनेको पनि उत्तरोत्तर, यी दुइटै शुभ ग्रह पनि र अशुभ ग्रह पनि उत्तरोत्तर प्रबल हुँदै जान्छन्। उत्तरोत्तर प्रबल हुँदै जान्छन् भनेको केन्द्रका मालिक, केन्द्र भनेको लग्न 4, 7, र 10 स्थानमा, लग्नभन्दा 4 स्थान बलवान, 4 भन्दा 7 स्थान बलवान र 7 स्थानभन्दा 10 स्थान सबभन्दा बलवान हुन्छ भनेको। अनि त्रिकोणमा पनि लग्नभन्दा 5 स्थान बलवान, 5 र 5 स्थानभन्दा 9 स्थान बलवान हुन्छ भन्यो त्यो प्रबलाश्चो तरोतर्फ। अनि त्रिशूल आयसमा पनि 3, 6, 11 पनि तेस्रो स्थानभन्दा 11 स्थान बलवान र 11 स्थानभन्दा तेस्रोभन्दा 6 स्थान बलवान र 6 भन्दा 11 स्थान बलवान हुन्छ भन्ने यो प्रबलाश्चो तरोतरम भनेको अर्थ हो। त्यसरी यहाँ तिनवटा केन्द्रमा प्रबल 10 स्थान हुने भयो, अनि त्रिकोणमा प्रबल 9 स्थान हुने भयो र त्रिशूल आयसमा सबैभन्दा बलवान 11 स्थान हुने भयो। त्यस कारणले
सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पछाडिको अंश पछाडिको स्थान चाहिँ बढी बलवान हुने भयो भनेर बुझ्नु पर्यो नि गुरु। नौ दसौँ र एघारौँ स्थान चाहिँ कुण्डलीमा सबैभन्दा बलवान हुन्छ, अथवा नौ दसौँ र एघारौँ स्थानको मालिकले चाहिँ आफ्नो दशामा प्रबल तरिकाले आफ्नो फल दिन्छ। जतिखेर हजुर यो पाप गर भनेको चाहिँ तिन छ एघारमा जुन सुकै गर आएर बसे पनि त्यो पाप गरमा मानिन्छ? त्यस्तो त्यस्तो होइन, तिन छ एघारमा बसेको ग्रहको कुरो हामी गरिरहेका छैनौँ, केन्द्रमा बसेका ग्रहको कुरो हामी गरिरहेका छैनौँ, र त्रिकोणमा बसेका त्यसैले यहाँ चाहिँ तिन छ एघारको मालिकको कुरो गरेको अनि एक चार सात दसको मालिकको कुरो हो यो। अनि गुरु एउटा कुरा सोध्न चाहे मैले है, हजुर भन्नुहोस्। तिन दस र एघार भन्ने कुरा यो दसौँ स्थान त केन्द्र स्थान पनि हो, अब केन्द्रको स्थानको मालिक नै केन्द्रमा छ भने त फेरि त्यसले शुभ गर्न दिने भएन नि त, शुभ शुभ फल दिने भएन नि त, होइन र? त्यो शुभ छ कि पाप छ भनेर हेर्नु पर्यो। केन्द्रको मालिक शुभ छ भनेदेखि शुभ दिन नसक्ने, केन्द्रको मालिक पाप छ भनेदेखि पाप पनि दिन नसक्ने भन्ने यसले बताउँछ। अनि त्यो पाप गरेर चाहिँ कुनलाई भन्छन् त गुरु? त्यो कन्फ्युज भयो मलाई। पाप ग्रह कुन कुन हुन्? हजुर हजुर टिपिहाल्नुहोस्। हो त्यो कन्फ्युज भएको शनि मङ्गल र सूर्य पाप ग्रह हुन्। शनि मङ्गल र सूर्य पाप ग्रह पाप पाप ग्रह हुन्। शुक्र र बृहस्पति शुभ ग्रह हुन्। शुक्र र बृहस्पति शुभ ग्रह हुन्। अब त्यसपछि शुक्र र बृहस्पतिसँग बस्ने बुध चाहिँ शुभ हुन्छ, शनि मङ्गल सूर्यसँग बस्ने बुध चाहिँ पाप हुन्छ। त्यसैले बुध शुभसँग बसेको छ भने शुभ नै फल दिने र अशुभसँग बसेको छ भने अशुभ नै फल दिने हुन्छ। चन्द्रमा पूर्ण चन्द्रमा छ भनेदेखि शुभ फल दिन्छ, क्षीण चन्द्रमा छ भनेदेखि अशुभ फल दिन्छ। पूर्ण चन्द्रमा भनेको पुरा चन्द्रमा, सूर्यको विपरीत स्थानमा भएको चन्द्रमा चाहिँ पूर्ण फल दिने हुन्छ। सूर्यसँगै बसेको, सूर्यभन्दा अगाडि पछाडि बसेको चन्द्रमा क्षीण चन्द्रमा हुन्छ, त्यसले चाहिँ शुभ फल दिन सक्दैन। शुभ र पाप भनेको बुझ्नुभयो है? अब हामीले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने त्रिकोणका मालिकहरू शुभ फल दिने अनि त्रिषण आयसका मालिकहरू अशुभ पाप फल दिने हुन्छन्। कहिले यो फल दिन्छन् त यिनीहरूले? विंशोत्तरी दशामा जहिले तिनीहरूको दशा चल्छ, दशाको समय आउँछ, त्यो दशाको समयमा यिनीहरूले त्यसरी फल दिन्छन् भनेको है यो। उनीहरूको दशाको समय जहिले आउँछ गर्दा हो त्यो दशाको समयमा उनीहरूले त्यो फल दिन्छन्, तत्त्व अनुसारको फल दिन्छन् भनेर भनेको। अब दशा आएको बेला, दशा आएको बेलाको कुरा हो यो। हजुर दशा उसको दशा जहिले चल्छ कुण्डलीमा त्यो विंशोत्तरी दशा वर्षमा जस जहिले आउँछ उसको फल दिने समय, त्यो फल कालमा फल दिने समयमा त्रिकोणका मालिकहरूले शुभ फल दिन्छन्, त्रिसठ आएस अथवा तिन छ एघारका मालिकहरूले अशुभ फल दिन्छन्, केन्द्रका मालिकहरूले शुभ फल दिन सक्दैनन्। केन्द्रका मालिक शुभ ग्रह छन् भनेदेखि शुभ फल दिन सक्दैनन्, केन्द्रका मालिक अशुभ ग्रह छन् भनेदेखि पाप फल दिन सक्दैन, अशुभ फल दिन सक्दैनन्। यहाँ छैटौँ र सातौँ श्लोकको खास अर्थ यति हो। यसलाई चाडा बुँदामा हामी बुँदा टिपोट गर्न सक्छौँ। दुइटैलाई मिसाउँदाखेरि छैटौँ र सातौँ श्लोक दुइटैलाई सार संक्षेपमा बसाउँदाखेरि चाडा बुँदामा तपाईँहरूले टिप्न सक्नुहुन्छ। बुँदा नम्बर एकमा लेख्नुहोस्। हजुर बुँदा नम्बर एकमा हामी के भन्न सक्छौँ भनेदेखि त्रिकोणका मालिकहरूले हजुर आफ्नो दशा समयमा शुभ फल दिन्छन्। त्रिकोणका मालिकहरूले आफ्नो दशा समयमा शुभ फल दिन्छन्। है अब नम्बर दुईमा अर्को नम्बरमा टिप्नुहोस्। अनि अर्को नम्बरमा टिप्नुहोस्। अँध्यारो भयो बत्ती बाल न। अर्को नम्बरमा
तीन छ एघार स्थान का मालिकहरूले तीन छ एघार स्थान का मालिकहरूले आफ्नो दशा समयमा अशुभ फल दिन्छन्। दुईटा बुँदा भए है अर्को नम्बर तीन नम्बरमा लेखौँ, केन्द्रका मालिकहरूले शुभ ग्रह भए आफ्नो दशा समयमा शुभ फल दिन सक्दैनन्। केन्द्रका मालिकहरूले शुभ ग्रह भए आफ्नो दशा समयमा शुभ फल दिन सक्दैनन्। नम्बर चारमा, केन्द्रका मालिक पाप ग्रह भए आफ्नो दशा समयमा अशुभ फल पनि दिन सक्दैनन्। अब अर्को नम्बर पाँचमा लेखौँ, नम्बर पाँचमा त्रिकोणमा सबैभन्दा बलवान नौ स्थानको मालिक हुन्छ। त्रिकोणमा सबैभन्दा बलवान नौ स्थानको मालिक हुन्छ। केन्द्रमा सबैभन्दा बलवान दशौं स्थानको मालिक हुन्छ। केन्द्रमा सबैभन्दा बलवान दशौं स्थानको मालिक हुन्छ। त्रिषडायस अथवा तीन छ एघारमा सबैभन्दा बलवान एघारौं स्थानको मालिक हुन्छ। तीन छ एघारमा सबैभन्दा बलवान एघारौं स्थानको मालिक हुन्छ। यदि टिप्यौँ नि हामीले है, अब यसबाट हामी के कुरो बुझ्छौँ भनेदेखि, प्रत्येक कुण्डलीमा ग्रहले उस्तै उस्तै फल दिँदैनन् भन्ने कुरा हामी यसले बुझ्छौँ। प्रत्येक कुण्डलीमा त्यो कुन ग्रह कहाँको मालिक भएर बसेको छ त्यही अनुसारको फल दिन्छ त्यसको दशाको समयमा भनेर भन्न खोजिएको यहाँ है। कुण्डली जब हामी हेर्छौँ बुधाको रूपमा लेखौँ न गुरु, त्यसलाई के वर्गी भएको थियो? होइन होइन, अहिले होइन होइन, यो चाहिँ तात्कालिक कुण्डलीमा, यो सबै फल तात्कालिक कुण्डलीमा हो, नैसर्गिक ग्रहको फल होइन यो। यो लघुपाराशरी शास्त्रकारहरूले चाहिँ कुण्डलीलाई कुण्डलीमा विंशोत्तरी दशा अनुसारको फल बताउने क्रममा यो फल बताइएको हो। त्यसैले योभन्दा अगाडि हामी विंशोत्तरी दशा अनुसार फल बताउँछौँ भनेर योभन्दा अगाडि भनिएको थियो हो, त्यही विंशोत्तरी दशा अनुसार विंशोत्तरी दशामा केन्द्रको मालिक भएको ग्रहले चाहिँ शुभ फल नदिने होइन, अनि त्यसपछि त्रिकोणको मालिक भएको ग्रहले चाहिँ शुभ फल दिने, उसको दशाको पालामा शुभ फल दिने हुन्छ भनेर यो सिद्धान्त शास्त्रकारहरूले यहाँ प्रतिपादन गर्न खोजेका हुन् है। यसलाई चाहिँ हामी यसबाट अब स्पष्ट हुन्छौँ। योभन्दा अगाडि गयौँ भने अब हामीले कुण्डलीका बाह्रवटा भावहरूमध्ये कुन कुन भावको मालिकले के फल शुभ र अशुभ के फल दिनुहुन्छ भन्ने कुरा यहाँ स्पष्ट भयौँ। के भयौँ भन्दाखेरि म यसलाई फेरि अब संक्षेप गरेँ, यसलाई सार संक्षेपमा भन्नुपर्दाखेरि कुण्डलीमा जम्मा तिन चार किसिमका भाव हुँदो रहेछन्। एउटा केन्द्र, एउटा त्रिकोण, त्यसपछि त्रिषडायस र अनि द्वितीय द्वादश, यी भावहरू हुन्छन्।
हेर्नुस् चाडा भावहरू हुन्छन् कुण्डलीमा, केन्द्र, त्रिकोण, त्यसपछि त्रिषडायस र द्वितीय र द्वादश। कुण्डलीका बाह्रवटा कोठाहरूमध्ये बिचका सेन्टरका चाडा कोठा केन्द्र हुन्, एक चार सात दस स्थान केन्द्र हुन्। अर्को कुरा अहिले आठौँ श्लोकमा आउँछ है, केन्द्र, त्रिकोण अनि तिन छ एघार, यी सबै भावका मालिकले के फल दिन्छन् भन्ने कुरा हामीले जान्यौँ। बाँकी रह्यो दुई र द्वादश, द्वितीय र द्वादश। यी द्वितीय र द्वादश स्थानका मालिकले पनि कस्तो फल दिन्छन् भन्ने कुरा अब हामी आठौँ श्लोकमा हेरौँ, आठौँ श्लोकमा हेर्छौँ हामी। योभन्दा अगाडि छ, यसलाई आठौँ श्लोकमा लैजाउँ त। आठौँ साधना आठौँ श्लोकमा छ, लग्नाद व्यदितीयेषु परेषां साहचार्यत भन्ने छ। यहाँ आयो हेर्नुहोस्, यसको चाहिँ उदाहरण यहाँ कुण्डली पनि छ, यो कुण्डलीको उदाहरणबाट पनि हामी थाहा पाउन सक्छौँ। यसमा लग्नाद व्यदितीयेषु परेषां साहचार्यत स्थानान्तरानुगुण्येन भवत फलदायकौ भन्ने छ यहाँ है। अब यसमा यसलाई श्लोकलाई राम्ररी लयमा वाचन गर्यो भनेदेखि लग्नाद व्यदितीयेषु परेषां साहचार्यत स्थानान्तरानुगुण्येन भवत फलदायकौ भन्ने हुन्छ। तपाईँहरू पनि यो स्क्रिनमा हेरेर वाचन गर्न सक्नुहुन्छ, लग्नाद व्यदितीयेषु है। एकचोटि हामी सबैजना सामूहिक रूपमा वाचन गरौँ है त है, मैले भन्छु अनि तपाईँहरू पनि वाचन गर्नुहोस् है। लग्नाद व्यदितीयेषु, लग्नाद व्यदितीयेषु परेषां साहचार्यत भवतःको पर्तिरपट्टि दुईटा थप्ला छ नि, त्यसलाई चाहिँ ह भनेर उच्चारण गर्नुपर्छ क्या माथि आज भवतः फलदायकौ, भवतः फलदायकौ हो यस्तो। यो हामीले यसरी लयमा वाचन गऱ्यौँ भने यिनीहरू हामीलाई पछि स्वतः आफै कण्ठ हुन्छन्, पढ्दै जाँदाखेरि आवृत्ति गर्दै जाँदाखेरि आफै कण्ठ हुन्छन्। त्यसरी यस्तै लयमा अरू श्लोकलाई पनि वाचन गर्न सकिन्छ। एकचोटि सुनेपछि चाहिँ वाचन गर्नलाई यो धेरै नै सजिलो हुन्छ, आफै पढेर चाहिँ त्यसलाई छुट्याउन सकिँदैन, त्यो अक्षरहरू खुट्याउन सकिँदैन। तर अर्काले पढिदिएको सुनेपछि त्यसलाई एकदम छिटो सुनेर जान्न सकिन्छ। यो संस्कृतको विशेषता चाहिँ सुनेर जान्ने हो, यसलाई श्रुति विद्या पनि भन्छन् नि त, सुनेपछि जानिहालिन्छ। तर पढेर चाहिँ जिब्रोले त्यहाँ ठ्याक्क छुट्याउन सकेन भने अलिक गाह्रो हुन्छ। त्यसरी यसमा हेरौँ, अब यहाँ चाहिँ अरू सबै भावको मालिकले कस्तो आफ्नो दशामा कस्तो कस्तो फल दिन्छ भन्ने हामीले थाहा पायौँ। अब केन्द्रका, त्रिकोणका अनि तिन छ एघारका सबै सकिए, अब बाँकी कहाँको रह्यो त भन्दाखेरि दुई र बाह्रौँ स्थान। जस्तो यतापट्टि यो कुण्डलीमा हेरौँ है, यहाँ उदाहरणार्थ जन्मलग्न कुण्डली भनेर एउटा कुण्डली दिएको छ नि यतापट्टि होइन, हो त्यो कुण्डलीमा हेरौँ। जस्तै यो कुण्डलीमा केन्द्र भनेको के त, यो केन्द्र भनेको चाहिँ यो शुक्र बुध बृहस्पति भएको ठाउँ एघार, अनि दुई अङ्क भएको ठाउँ मङ्गल, अनि पाँच अङ्क भएको ठाउँ र आठ अङ्क भएको ठाउँ, यी केन्द्र हुन् यो कुण्डलीका। अनि त्रिकोण भनेको के हुन्छ भन्दाखेरि यो लग्न शुक्र भएको ठाउँ एघार, अनि तिन राहु र चन्द्रमा भएको ठाउँ पाँचौँ ठाउँ, अनि सात अङ्क भएको ठाउँ, यी चाहिँ के हुन् त त्रिकोण ठाउँ हुन्। लग्न अनि पाँचौँ र नौ स्थान त्रिकोण हुन्। अनि त्रिषडायस भनेका तिन भनेको एक अङ्क भएको ठाउँ, षड भनेको छ भनेको चार अङ्क भएको ठाउँ, र अनि आय भनेको एघारौँ स्थान यो नौ अङ्क भएको ठाउँ केतु बसेको ठाउँ हो, यी त्रिषडायस हुन्। यिनीहरूको हामीले फल, यिनीहरूका मालिकहरूले कस्तो फल दिन्छन्, कसरी फल दिन्छन् भन्ने हामीले जान्यौँ। अब त्यसपछि द्वितीय र द्वादश फल यहाँ बताइनेछ यो श्लोकमा। द्वितीय भनेको आठौँ भावको बारे आएन कि गुरु, त्यसको पनि आउँछ फेरि, त्यसको सकेपछि आउँछ। अब
अब द्वितीय द्वादश र आठौं भावको बाँकी रहेको छ हैन अब यहाँ चाहिँ यो श्लोकमा चाहिँ द्वितीय र द्वादशको आउँदै छ द्वितीय भनेको लग्नदेखि दोस्रो द्वादश भनेको लग्नदेखि अन्तिम लग्न भन्दा पछाडीको अथवा यो कुण्डलीमा चाहिँ यो दशौं दस अङ्क लेखेको र बाह्र अङ्क लेखेको ठाउँको फल कस्तो हुन्छ त त्यहाँको मालिकले कसरी फल दिन्छ त भन्ने यहाँ बताइँदैछ है अब यहाँ लग्नात् व्यय द्वितीयेषु भनेर लग्न श्लोकको सुरुमा भनिएको छ लग्नात् भनेको लग्नदेखि व्यय भनेको बाह्रौँ लग्नदेखि बाह्रौँ स्थान व्यय स्थान हो अनि द्वितीय भनेको द्वितीय दोस्रो स्थान हो द्वितीयेषु भनेको लग्नदेखि बाह्रौँ र दोस्रो स्थानको मालिकले सहचार्य त परेशान सहचार्य त भनेको अर्काको सहचार्यमा अर्काको सँगमा लागेर अरू अरूको लहलहैमा लागेर फलदायक हो भव त फलदायक हुन्छ यो दोस्रो र बाह्रौँ स्थानको मालिक चाहिँ अरूसँग लागेर फल दिने हुन्छ क्या आफै फल दिन सक्दैन यिनीहरूले अरूसँग लागेको भनेको यिनीहरू यो केन्द्रका मालिकसँग लागेका छन् कि अथवा त्रिसठ एकादशका मालिकसँग लागेका छन् कि अरूको सहचार्य अरूको सहायतामा मात्रै यिनीहरूले फल दिन सक्छन् आफै चाहिँ फल दिन सक्दैन र यिनीहरूको दशा जहिले चल्छ त्यो दशा चलेका बेलामा यिनीहरूले अरूको सहायतामा फल दिन्छन् आफै फल दिन सक्दैनन् भनेर यहाँ भनिएको कस्तो कसरी त भन्दाखेरि स्थानान्तरण गुण्येन भनेर यहाँ भनेको छ यो स्थानान्तरण गुण्येन भनेको स्थानान्तर अथवा कसको गुणसँग कुन मालिकको कुन भावको मालिकसँग उसले सम्बन्ध राखेको छ त्यो मालिकको गुण अनुसारको फल यिनीहरूले दिन्छन् भनेर यहाँ दोस्रो र बाह्रौँ स्थानको मालिकले फल दिने तरिका बताइयो अब यो सबैलाई यो यही कुण्डलीको उदाहरणबाट हेर्नु है हामी है पहिला केन्द्र र त्रिकोणकोमा पहिला त्रिकोण पढेका थियौँ हामीले त्रिकोणको कुरा गरौँ यो कुण्डली हुने मान्छेले यो कुण्डली हुने मान्छेको लग्नको मालिक शनि हो कि होइन लग्नको मालिक शनि हो अब शनि कहाँ गएर कसरी बस्यो भन्नुभन्दा पनि शनिको पालामा यसले शुभ फल दिन्छ कि अशुभ फल दिन्छ शनिको ग्रह दशा चलेको बेलामा विंशोत्तरी दशामा शनिको दशा अथवा अशुभ फल दिँदैन आएको बेला आएको छ भनेदेखि यो शनिले कस्तो फल दिन्छ त हामीले विचार गर्नुपर्ने अहिलेसम्म हामीले पढेको यही हो यहाँ यसलाई यहाँ प्रयोग गर्दाखेरि यो केन्द्र पनि हो र त्रिकोण पनि हो लग्न केन्द्र र त्रिकोण दुइटैको मालिक भए मालिक शनि भएको भने त्रिकोणका हिसाबले लग्नलाई धेरै जसो चाहिँ त्रिकोणै मानिन्छ क्या अनि लग्नको आफ्नै विशेषता छँदैछ त्रिकोण पनि भयो केन्द्रको मालिक पनि भयो अब यदि त्रिकोणको मालिक हुँदा त शुभ फल दिने भइहाल्यो होइन केन्द्रको पनि मालिक भयो केन्द्रको मालिक चाहिँ के हो त शनि चाहिँ शुभ ग्रह हो कि पाप ग्रह हो त पाप ग्रह भएको छ भनेदेखि शुभ फल चाहिँ अशुभ फल चाहिँ दिँदैन भनेर अघि भर्खर हामीले पढ्यौँ नि त केन्द्रको मालिक अशुभ ग्रह छ भने त्यसले अशुभ दिँदैन पाप फल दिँदैन भनेपछि शुभै फल दिने हो नि त यो यो कुण्डली यस्तो कुण्डली भएको मान्छेको अथवा कुम्भ लग्नमा जन्मिएको मान्छेको शनिले उसको दशाको समयमा शनिको दशा जहिले चल्छ विंशोत्तरी दशामा र शनिको अन्तर्दशा जहिले चल्छ महादशा जहिले चल्छ प्रत्यन्तर दशा जहिले चल्छ त्यतिखेर शुभ शुभ फल दिन्छ कहाँको फल दिन्छ भनेदेखि त्यो लग्नबाट जे जे कुरा विचार गरिन्छ त्यसको शुभ फल दिन्छ लग्नबाट के विचार गरिन्छ लग्नबाट शरीर रूप आकृति वर्ण होइन यो सबै कुरा विचार गरिन्छ हो त्यस कारणले यो शनिले शुभ फल दिन्छ हामीलाई अब जुनसुकै कुण्डली हेरिसकेपछि कुन ग्रहले के फल दिन्छ भन्नका लागि यी तिनवटा श्लोक आज पढेका यी तिनवटा श्लोकलाई हामीलाई काम दिन्छ जुनसुकै कुण्डली विश्लेषण गर्नु पर्यो भने हामीलाई यिनीहरूले चाहिँ यी तिनवटा श्लोकले सहयोग गर्छन् कि कुन ग्रह आफ्नो दशामा कस्तो फल दिन्छ भन्नलाई छुट्याउनको लागि हामीलाई यिनीहरूले सहयोग गर्छन् त्यसैले यसलाई कुण्डलीको विश्लेषण गर्नका लागि यो संज्ञा अध्याय अथवा परिभाषा अध्याय भनेको थियो अब यहाँ शनि शुभ फल दिने भयो अब त्यसपछि अर्को केन्द्र हेरौँ चौथो स्थान चौथो स्थानको मालिक यो केन्द्र चौथो स्थानको मालिक भनेको चाहिँ शुक्र हो होइन अब यहाँ त हजुरले यहाँ हामीले बुझ्नुपर्ने कुरा लग्नमा बसेको शुक्रले बृहस्पतिले बुधले फल दिने होइन लग्नको मालिकको फल भनेको हो यहाँ अनि अब चौथो स्थान हेरौँ चौथो स्थानको मालिक शुक्र भयो होइन अब
शुक्र चाहिँ केन्द्रको मालिक भयो, शुक्र शुभ ग्रह हो केन्द्रको मालिक भयो, शुभ ग्रह केन्द्रको मालिक भयो भने शुभ फल दिन सक्दैन भनेको छ नि त एकछिन अगाडिको श्लोकमा हामीले पढाएको थियौँ हो कि हो। त्यसैले यो शुक्रले चाहिँ के त शुभ फल दिन उसको दशाको पालामा, शुक्रको दशाको पालामा, शुक्रको दशा चलेको समयमा शुक्रले शुभ फल दिन सक्दैन दशाको समयमा। अरू बेला चाहिँ शुभ फल दिन्छ नि फेरि, जस्तो यो कुण्डलीको समग्रमा भन्दाखेरि यो मान्छेलाई शुक्र शुभ कारक नै छ र तर आफ जतिखेर आफ्नो दशा आउँछ त्यतिखेर चाहिँ यसले शुभ फल दिन सक्दैन, अशुभ पनि दिँदैन। भनेपछि यो शुक्र के भयो त न्यूट्रल भयो। गुरु स्वामी र मालिक चाहिँ नि छुट्टा छुट्टै हो, स्वामी र मालिक भनेको एउटै हो हजुर। ए स्वामी मालिक पति अधिपति होइन भनेका एउटै हुन्। नेपालीमा चाहिँ त्यसलाई अर्कै भन्छन् तर त्यो नेपाली समाजमा भन्ने खालको होइन यो, यो चाहिँ अधिपति हजुर। चौथो स्थानको मालिक शुक्र भने छ अनि चौथो स्थानमा त यहाँ त ऊ छ त गुरु चन्द्रमा छ त फेरि चौथो स्थान चन्द्रमा छैन मंगल छ त्यहाँ तर दुई छन् त दुईको अङ्क भएको हुनाले शुक्र भन्नुभयो। यो कुण्डलीमा तपाईँले स्क्रिनमा देख्नु भएको कुण्डलीमा चौथो स्थानमा मङ्गल बसेको छ। चौथो स्थानमा मङ्गल भनेको त्यो मङ्गल भनेको चौथो स्थानको होइन, बुझ्नु भएन। त्यो मङ्गल भनेको चाहिँ अर्कै ठाउँको हो। तपाईँले पहिला एकदेखि बाह्रवटा राशिका मालिक जान्नु पर्यो, ती मालिक जानिसकेपछि अनि अलिक सजिलो हुन्छ कि तपाईँलाई जस्तो लाग्यो हजुर हजुर होइन। अब मालिक पनि जान्नलाई सजिलो छ, त्यति अप्ठ्यारो छैन है। त्यो अभ्यास नभएर हो, अभ्यास गर्दै जाँदा थाहा हुन्छ। मेष वृश्चिक हो भौम शुक्रो वृष तुला दीप भन्ने श्लोक छ नि त होइन, यो श्लोकै लाउनु पर्ला जस्तो छ अब कण्ठ गरेर। होइन तपाईँले सजिलोको लागि यसो गर्न सक्नुहुन्छ शुक्रो वृष तुला दीप हजुर मेष वृश्चिक गयो भौम शुक्रो वृष तुला दीप त्यसपछि बिर्सेँ कि बुध कन्या मिथुन हो, बुध कन्या मिथुन हो हजुर। कस्तो बिर्सेँ नि एक लाइन आएन। मेष वृश्चिक हो गौ म शुक्र वृष तुला दीप, शुक्र वृष तुला दीप बुध कन्या मिथुन हो, बुध कन्या मिथुन हो, बुध कन्या मिथुन हो। तपाईँहरू कसरी आउँछ भने भन्नुहोस् त, मैले बिर्सेँ लास्टको लाइन। बृहस्पतिको धनु र मीन राखी हैन त गुरु? हो धनु र मीन राखी मीन राशि हो। अनि मेष के रे सिंहको चन्द्रमा उसको चाहिँ सिंहको सूर्य चन्द्रमाको कर्कट उ कर्कट दुईटा छुट्टा छुट्टा हुन्छ हजुर हजुर। त्यसैले त्यो श्लोक अहिले आएन, त्यसलाई आएको बेलामा फेरि भन्छु है। हस् हस् गुरु हस् लाग्नु त होला नि गुरु। अब यी वृष तुला शुक्र भने जस्तै बुध र कन्याको मिथुन भयो, धनु र मीनको बृहस्पति के अरे बृहस्पति अनि कर्कट र उसको चाहिँ छुट्टा छुट्टै होइन त। कर्कट र सिंहको सूर्य र चन्द्रमा, चन्द्रमा सूर्य कर्कटको चन्द्रमा अनि मकर र कुम्भको मालिक शनि कन्या र मिथुनको मालिक यति भयो। अब यहाँ अघि हामी हेरौँ है, शुक्रले चाहिँ यहाँ अशुभ फल पनि नदिने होइन, अशुभ फल के अरे शुभ फल दिन नसक्ने शुक्र स्वामी शुक्र भएको व्यक्तिलाई त्यो प्रत्येक कुण्डलीको कुरा हो त्यो। अब त्यसपछि अर्को कुण्डली अर्को केन्द्र यो कुण्डलीमा हेरौँ सातौँ स्थान, सातौँ स्थानमा पाँचको अङ्क छ। पाँचको अङ्क भनेको सिंह राशि हो, सिंहको मालिक सूर्य भयो है। अनि सूर्य यो केन्द्रको मालिक सूर्य पाप ग्रह भएको हुनाले यसले अशुभ फल दिन सक्दैन, पाप फल दिन सक्दैन। भनेपछि के फल दिन्छ त? शुभै फल दिन्छ। पाप नदिने भएपछि शुभै दिने हुन्छ।
होइन पाप फल दिँदैन, नराम्रो फल दिँदैन। जतिखेर यो यस्तो कुण्डली भएको मान्छेलाई सूर्यको दशा आएको समयमा सूर्यले अशुभ फल दिँदैन, सूर्यको दशा फल दिँदै भनिएको छ, त्यसमा शुभ शुभ फल मात्रै दिन्छ, अशुभ दिँदैन, यसरी बुझ्नुपर्छ। त्यसै गरी दशौँ स्थानको मालिक बृहस्पति हो, के अरे मङ्गल हो, आठको अङ्क छ, वृश्चिक राशि छ, वृश्चिक राशिको मालिक चाहिँ मङ्गल हो, होइन? अनि यो मङ्गल पनि पाप ग्रह भयो, पाप ग्रह भयो, पाप ग्रहले चाहिँ के त अशुभ फल दिँदैन, पाप फल नदिने भयो, अशुभ नदिने भएपछि त शुभ फल दिने भयो। त्यस कारणले सूर्य मङ्गलको दशा जहिले आउँछ त्यो समय मङ्गलको दशामा चाहिँ मङ्गलले पाप फल नदिकन शुभ शुभ फल मात्रै दिने भयो, यो भन्न खोजिएको यहाँ यहाँ है। अनि अर्को अब त्रिकोण बाँकी रहे, यो पेस पाँचौँ र नौ स्थानका मालिकहरू, पाँचौँ स्थानको मालिक बुध हो, बुध त्रिकोणको मालिक भएको हुनाले यसले शुभ फल दिन्छ, जहिले बुधको दशा चल्छ त्यतिखेर त्यो यो मानिसलाई शुभ फल आउँछ, शुभ फल प्राप्त हुन्छ, राम्रा काम हुन्छन् त्यो समयमा। शुभ फल भनेको त्यो ग्रहले दिने फलको राम्रो फल हो। त्यसपछि शुभ फल केसँग सम्बन्धित हुन्छ भन्ने कुरा हुँदैन गुरु, जस्तै यहाँ तपाईँको पञ्चमसँग सम्बन्धित हुन्छ कि लग्नसँग सम्बन्धित हुन्छ, जुन भावमा त्यो बसेको छ, जस्तो बुध चाहिँ यहाँ पाँचौँ स्थानमा भयो नि, पाँचौँ स्थानको पाँचौँ स्थानबाट विचार गर्ने कुराहरू के हुन्छ भन्दाखेरि पुत्र विद्या है अनि धर्म यश कीर्ति, त्यसपछि एउटै हो गुरु पाँचौँ र नौको, हजुर हजुर एउटै स्थानबाट हेरिन्छ, होइन होइन पाँचौँ भनेको पाँचौँ स्थानबाट, पाँचौँ धर्म भनेपछि नौ नौ भावमा धर्म हेरिन्छ क्या अरे, त्यसबाट पाँचौँमा पनि हो कि भनेर पाँचौँमा पनि विचार गरिन्छ, गुरुको क्षेत्र हो नि त त्यो पाँचौँ भनेको, अस्ति हामीले पढिसकेका छौँ त्यहाँ, त्यहाँबाट विद्या मतलब त्यो जुन जुन घरको मालिक हो त्यसैको बारे मात्र त्यसले छैन फल, त्यसबाट प्राप्त हुने फल उसको दशामा प्राप्त हुने हो। ए हस् हस् गुरु हस् अब त्यसपछि नौ स्थानको हेरौँ, नौ स्थानको मालिक शुक्र हो, शुक्र चाहिँ के हो त शुभ शुभ ग्रह हो, त्रिकोणको मालिक पनि भयो, शुभ ग्रह पनि भयो, शुभ भएपछि शुभ फल पनि भयो, त्रिकोणको मालिक हुनाले शुभ फल दिने भयो, त्यसरी शुक्रले चाहिँ यहाँ त्रिकोणको फल दियो। अब यहाँ विचार गर्नुपर्ने कुरा दुइटा आयो, हेर्नुहोस् हुँदाखेरि शुक्रले के दिएन, शुभ फल दिन सकेन भनेदेखि त्रिकोणको मालिक हुँदाखेरि शुभ फल दिन सको भनेपछि यहाँ केन्द्रको चाहिँ दोहोरो भूमिका भयो, होइन? जस्तो मतलब नौ स्थानबाट यसलाई पोजिटिभ फल आउने भयो भने चौथो स्थानबाट आउने फलहरू चाहिँ यसलाई त्यति भने जस्तो नआउने भयो नि गुरु, चौथो स्थानबाट आउने फल चाहिँ नराम्रो नआउने भयो, होइन? राम्रो नआउने होला, राम्रो नआउने भयो भने नौ स्थानबाट आउने फल चाहिँ राम्रो भएर आउने भयो, राम्रो आउने। अब केन्द्र र त्रिकोणको मालिक एउटै ग्रह छ भने चाहिँ त्यसले एकदमै राम्रो फल दिन्छ भन्ने कुरा यहाँभन्दा पछाडिको अरू श्लोकमा हामी पढ्छौँ है। त्यस कारणले अनि त्यसमा प्रबलाश्चु तरोत्तरम भनेर हामीले योभन्दा अगाडि जे पढेका थियौँ नि, त्यसमा सबैभन्दा बलवान चाहिँ अन्तिमको लागि लिनु है भनेर भनेको थियो नि, जस्तै तिन छ एघारमा एघारौँ स्थानको मालिक सबैभन्दा बलवान, अनि एक चार सात दसमा सबैभन्दा बलवान दसौँ स्थानको मालिक भने जस्तै, अब एक पाँच नौमा सबैभन्दा बलवान नौ स्थानको मालिक भने जस्तै त्रिकोण सबैभन्दा बलवान भयो नि त, हो त्यसरी यो शुक्रले चाहिँ यहाँ त्रिकोण बलवान त्रिकोणको भूमिका निर्वाह गरेर सबैभन्दा राम्रो र सबैभन्दा शुभ फल दिने योग बनाएको छ शुक्रले। यसरी कुन शुक्रको पालामा अब हामीले दशा विचार गर्दाखेरि चौथो स्थानको र अनि नौ स्थानको विषय जे छ त्यही विषयसँग सम्बन्धित फल यसले दिन्छ, यसरी हामीले दशाको फल बताउने समयमा यो कुरालाई विचार गर्नुपर्छ। हामी क्लियर छौँ, अब अर्को हेरौँ, तिन छ एघार तिन तेस्रो स्थानको यो कुण्डलीमा तेस्रो स्थानको मालिक के हो त भन्दाखेरि मङ्गल, मङ्गल हो कि होइन, तेस्रो स्थानको मालिक मङ्गल हो, त्यस कारण मङ्गल तेस्रो स्थानको पाप ग्रह हो, पाप ग्रह भएको हुनाले यदि पाप ग्रह चाहिँ त्रिसवटा आय स्थान भनेदेखि के हुन्छन्, योभन्दा अगाडि हामीले पढेका थियौँ त्रिसवटा आयसले चाहिँ के गर्छ के गर्छन् पापै भएको भनेर हामीले पढेका थियौँ, पतस्तिश्रायानम् यदि पाप फल प्रदा भनेर पढेका थियौँ। तिन छ एघारका मालिकहरू चाहिँ पाप फल दिने नै पाप ग्रह नै भए पनि शुभ फल दिन्छन् भनेर पढेका थियौँ, त्यसरी यो मङ्गल यहाँ शुभ फल दिने भयो है, मङ्गल शुभ फल दिने भयो। अर्को मङ्गल चाहिँ दशौँ स्थानको मालिक हो, हेर्नुहोस् अघि हामीले बुँदामा टिप्दाखेरि त तिन छ एघारको स्थानका मालिकहरूले आफ्नो दशासँग अशुभ फल दिन्छन् भनेर टिपेका छन् त गुरु, अशुभ फल दिन्छन् होइन,
पतस्त्रिषडायानम् हो पक्नुहुन्छ पक्नुहुन्छ पतस्त्रिषडायानम् यदि पापफल प्रदान तीन सौ एघार ठाउँले पापफल दिन्छन् यो मङ्गल पापफलदायक भयो होइन अब त्यसपछि यहाँ मङ्गलको प्रसङ्गमा यहाँ अर्को उसमा जोड्दैछु यो केन्द्रको मालिक छ नि यहाँ दशौँ स्थानको मालिक हेर्नु त हजुर हजुर यो दशौँ स्थानको मालिक चाहिँ दशौँ वृश्चिक राशि छ त्यहाँ वृश्चिक राशिको मालिक मङ्गल भयो मङ्गल चाहिँ अब तृतीय स्थानको मालिक हुँदाखेरि अशुभ फल दिने भयो दशौँ स्थानको मालिक हुँदाखेरि दशौँ स्थान केन्द्रको सबैभन्दा बलवान केन्द्र भएको हुनाले त्यसले चाहिँ के दिने भयो त भन्दाखेरि पाप फल नदिने भयो अघि भयो हामीले त्यही पढेको होइन त यसलाई यसो पनि बुझ्न मिल्छ गुरु त्यो पराक्रम र भाइहरूबाट त्यति राम्रो सपोर्ट छैन तर राज्यबाट हुन्छ भन्न मिल्छ म भन्न खोजेको त्यही हो अब तृतीय स्थानको फल तृतीय स्थानबाट विचार गर्ने कुराहरूमा चाहिँ त्यसले अशुभ फल दिन्छ मङ्गलले दशौँ स्थानबाट विचार गर्ने कुराहरूमा चाहिँ मङ्गलले शुभ फल दिन्छ है यसरी चाहिँ विचार गर्नुपर्छ अहिले अघि तपाईँले भन्नुभएको थियो मैले केन्द्रमा मङ्गललाई चाहिँ यहाँ हेर्दाखेरि यो दशौँ स्थानको मालिकका हिसाबले हेर्नुपर्छ यस्तो अनि फेरि प्रत्येक ग्रहका आफ्नो आफ्नो ठाउँका विशेष महत्त्व हुन्छ नि त जस्तो दशौँ स्थानको मालिक चाहिँ दशौँ राज्य स्थान चाहिँ कसको हो त राज्य स्थान चाहिँ सेनापतिले सुरक्षा दिने भनेर अस्ति सेनापति हामीले भनेको थियौँ नि ग्रहहरूको परिषद प्रत्येक ग्रहहरूको आफ्नो आफ्नै पद हुन्छ परिषद हुन्छ हो त्यो परिषद र पद अनुसार चाहिँ दशौँ स्थानको मालिक सेनापति अथवा मङ्गल भयो भने त्यो धेरै बलवान हुन्छ भनेर पनि हामी अन्य ग्रन्थहरूबाट पढ्न सक्छौँ त्यसैले यहाँ मङ्गलले राज्यसँग सम्बन्धित राजनीतिसँग सम्बन्धित कर्मसँग सम्बन्धित अनि त्यसपछि दशौँ स्थानबाट पितासँग सम्बन्धित फल चाहिँ यो मङ्गलले शुभ दिन्छ दाजुभाइसँग सम्बन्धित फल होइन पराक्रमसँग सम्बन्धित फलमा चाहिँ अलिकति कम्ती आउँछ कमी आउँछ गुरु हजुर शनि र मङ्गल भयो भनेदेखि शुभ फल मिल्छ होइन दशौँ स्थानमा शुभ नै दिन्छ मङ्गलले चाहिँ विशेष शुभ दिन्छ दशमै अङ्गारको यस्य छ जात कुल दीपक पनि भन्छन् दशौँ स्थानको मालिक हुँदाखेरि मङ्गलले शुभ फल दिने भयो यहाँ यसरी प्रत्येक ग्रहको त्यो ठाउँ अनुसारको उसको दशाको समयमा दिने फललाई यो अहिलेसम्मका छैटौँ सातौँ र आठौँ श्लोकले बतायो अब यहाँ अहिले यो आठौँ श्लोकमा हामीले पढ्यौँ द्वितीय र द्वादशको होइन अब द्वितीय र द्वादशको चाहिँ द्वितीयको मालिक के हो त भन्दाखेरि बृहस्पति हो है बृहस्पति कहाँ गएर बसेको छ त भन्दा बृहस्पति हो अनि अर्को बृहस्पति कहाँको मालिक हो भन्दाखेरि एघारौँ स्थानको मालिक होइन एघारौँ स्थानको मालिकले त पाप फल दिने भनेर भनियो भने दोस्रो स्थानको मालिक चाहिँ के फल दिने त भन्दाखेरि अरूको साहचार्यमा भनेर भनेको छ यहाँ है साहचार लग्नाद व्यतिथि यसो परेशान साहचार्य त भनेको परेशान भनेको अरूको साहचार्य भनेको सहयोगमा दोस्रो स्थानको मालिकले अरूको सहचार्यमा अरूको गुण अनुसार फल दिने भएको हुनाले यहाँ दोस्रो स्थानको मालिक बृहस्पति एघारौँ स्थानको पनि मालिक भएको र कोसँग बसेको शनिको घरमा शुक्र र बुधसँग बसेको हुनाले शनि र शुक्र बुधको साहचार्यमा बृहस्पतिले फल दिन्छ यहाँ के फल त भन्दाखेरि बृहस्पतिको दशाको समयमा दोस्रो र एघारौँ स्थानबाट हुने फल उसको चाहिँ उसले चाहिँ बुध र शुक्रसँग सम्बन्धित जे जे फल हुन्छन् त्यो फललाई चाहिँ सहयोग गरेर बृहस्पतिले शुभ फल दिन्छ अर्थात् बुध भनेको चाहिँ पाँचौँ र आठौँ स्थानको मालिक हो पाँचौँ स्थानको मालिकसँग सम्बन्धित भएर बृहस्पतिले फल दिन्छ विशेष गरी भनेदेखि शुक्र चौथो स्थान र दशौँ स्थान के अरे नौ स्थानको मालिक हो त्यसरी चौथो र नौ स्थानको मालिक शुक्रसँग सम्बन्धित भएर शुक्रलाई फल दिनका लागि बृहस्पतिले यहाँ के गर्छ बल दिन्छ त्यसरी अर्काको सहचार्यमा भनेको अर्कालाई सहयोग गरेर अरूबाट आफूले सहयोग लिएर अनि फल दिने हुँदा यहाँ बृहस्पति बुध र शुक्रका सहचार्यमा फल दिने हुन्छ यसैमा गुरु केन्द्रमा लग्नमा बृहस्पति मात्रै थियो अब अन्य ग्रहलाई थाहा राख्दा अन्त भन्नु अन्य कतै राख्दाखेरि भने चाहिँ के रहन सक्छ त्यो केन्द्रमा के हुन्छ त त्यहाँ त त्यसको एउटा मालिक त अवश्य हुन्छ जस्तै यहाँ शनि भयो यहाँ शनि भयो शनिसँग सम्बन्धित भएर फल दिन्थ्यो अहिले यस्तो अवस्थामा चाहिँ गुरु अब त्यो शुक्र बुधको अनुसारको फल सँगसँगै शनिको प्रकृतिको फल पनि दिने भयो गुरु हो त्यहाँ स्थानान्तरण गर्ने भन्नुको अर्थ त्यही हो
गुरु यो चन्द्रमाको फल चाहिँ गुरु अनि त्यो द्वादश स्थानको अन्त चन्द्रमाको फल यहाँ आउँदै छ अब द्वादश स्थानको सकौँ है पहिला बाह्रौँ स्थानको मालिक शनि हो होइन अनि साथै लग्नको मालिक पनि शनि हो त्यस कारणले बाह्रौँ स्थानले अरू अरूसँग सहचार्य गर्नु भन्दा गर्छ भन्दाखेरि अब यो शनिले चाहिँ कोसँग सहचार्य गर्ने भयो त भन्दाखेरि लग्नको मालिक पनि भएर सहचार्य गर्ने भयो त्यस कारणले लग्नको मालिकसँग सम्बन्धित भएर शनिले फल दिने भयो लग्नको मालिकसँग सम्बन्धित भएर फल दिँदाखेरि शनिले के गर्ने भयो त भन्दा त्यो शनि चाहिँ बुध र बृहस्पतिसँग होइन त्यो शनि चाहिँ कोसँग बसेको छ भन्दाखेरि छैन शनि कसैसँग एक्लै बसेको छ दस होइन लग्नको मालिक भए हुनाले लग्नमा बसेका तिनवटा ग्रहको चाहिँ त्यसमा प्रभाव द्वादश भागमा पर्ने भयो कि पर्ने भएन पर्दैन त्यो सँगै बसेको भए पर्छ अथवा देखेको भए पर्छ त्यसरी शनिलाई कसले देख्छ त भन्दाखेरि दशौँ स्थानकै मालिक मङ्गलले देख्छ शनि होइन त्यस कारणले अब शनिको पालामा दशौँ स्थानको मालिक मङ्गलले पनि देख्ने भएको हुनाले त्यो मङ्गल र शनि शनिले मङ्गलको सहचार्यमा मङ्गलले दिने जे फल हो त्यो फल शनिले पनि दिन सक्छ अनि त्यसपछि शनिको दशामा मङ्गलको अन्तर्दशा आयो भने त्यो शनिले पुरा फल दिन्छ त्यसै गरी मङ्गलको दशामा शनिको अन्तर्दशा आयो भने पनि त्यसले त्यो दशौँ स्थानको र अनि लग्नको पनि र बाह्रौँ स्थानको पनि एकैचोटि फल दिन सक्छ बाह्रौँ स्थानको हो बाह्रौँ स्थान भनेको मकर यहाँ मकर राशि छ मकर र कुम्भको मालिक शनि शनि मकर कुम्भ यो भन्ने छ यसरी हामी प्रत्येक कुण्डलीका भावका ती भावका मालिकहरूले आफ्नो दशाको पालामा कसरी फल दिन्छन् भन्ने कुरा यहाँबाट सिक्दछौँ अब बाँकी रह्यो आठौँ स्थानको बाँकी रह्यो यहाँ चन्द्रमा पनि भन्दै हुन्थ्यो चन्द्रमा चाहिँ कहाँको मालिक भयो भने छैटौँ स्थानको मालिक भयो होइन चन्द्रमा छैटौँ स्थानको मालिक भयो त्यसैले चन्द्रमाले चाहिँ यहाँ छैटौँ स्थानको मालिक भएर पाँचौँ स्थानमा बस्यो त्यस कारणले चन्द्रमाले पाप फल दिने भयो छैटौँ स्थान यो चन्द्रमा पूर्ण भयो कि क्षीण भयो यो चन्द्रमा चाहिँ सूर्यदेखि कति ठाउँमा छ भन्नुहोस् त सूर्यदेखि चार पाँच छैटौँमा हो यो पूर्ण चन्द्रमा हो पूर्ण चन्द्रमा सातौँमा भए पुरै पूर्ण हुन्थ्यो होइन पूर्ण चन्द्रमा मान्नुपर्छ यसलाई क्षीण चन्द्रमा मानिँदैन यो शुभ चन्द्रमा हो गुरु सुन न हामीले योभन्दा अगाडि ग्रहको डिग्री अस्त बक्री लगायत कुरा पनि गरेका थियौँ जस्तो यसमा त केही पनि लेखिएको छैन यत्तिकै आधारमा पनि त्यो भन्न मिल्छ ए होइन त्यो तपाईँले देख्नु भयो र मैले त देखिरहेको छु नि त यदि गुरु यो क्षीण चन्द्रमा क्षीण चन्द्रमा प्रमुख कहाँ कहाँ हो गुरु उहाँको उत्तर दिइहाल्छु पहिले सूर्य र चन्द्रमा यदि एउटै राशिमा भएदेखि एउटै राशिमा भएका भएदेखि तिनीहरू एकै ठाउँ हुन्छन् चन्द्रमा पनि मकर राशिमा हुन्छ अनि त्यो अस्त हुन्छ क्षीण हुन्छ त्यो अशुभ हुन्छ भन्ने कुरा थाहा पाइहालिन्छ अन्य अन्य ग्रहको तुलनामा हेर्दा अरूसँग त्यो अरू क्षीण हुँदैन नि त मैले भन्नु खोजेको कुरा कस्तो हुन्छ नि हामीले त्यो अर्को मात्रै हेर्दा तपाईँको प्रत्येक ग्रहको डिग्री दिएको हुन्छ नि तर यसमा त छैन नि अंश दिएको हुन्छ हुँदैन पनि अंश पनि गणिहालिन्छ यहाँबाट यति भएपछि यहाँ त धेरै कुरा आउँछ त्यो अभ्यस्त भइसकेपछि त्यो हिसाब गरेर आउने जुन परिणाम हो नि त्यो परिणाम यो कुण्डली हेर्ने बित्तिकै थाहा पाइन्छ मतलब पछाडि हामीले यो हेर्दै गर्दा तपाईँको यहाँ नलेखे पनि यो यति डिग्रीमा हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ गुरु तपाईँले पनि जान्नुहुन्छ भोलि पछि मैले त यो हेरेरै जान्नेछु यो कुण्डली बिहान घाम झुल्केको दुई घन्टा अढाई घन्टा पछाडि जन्मिएको मान्छेको कुण्डली हो त्यसरी हेरिन्छ है अब तिथि पनि यहीँबाट हेरिन्छ यी बाह्रवटा कोठालाई गर्न जानेपछि सबै कुरा तिथि नखेत्र पनि लगभग लगभग आउँछ अलिक गाह्रो पर्छ तिथि द्वादशी त्रयोदशी जति हो गुरु शुक्ल पक्षको त्यस्तै त्यस्तै हो हजुर एक दुई दिन बाँकी छ अनि उहिलेका बुढाबुढीले कसरी चिनाए त ए पूर्णिमाको अघिल्ला दिन जन्मेको रहेछ झन्नै झन्नै चतुर्दशीको भेटेको रहेछ त यो चतुर्दशीमा भेटेका मान्छेलाई छोरी दिनु हुँदैन है भनेर भन्छन् बुढा एकदम एकदम होइन अब हामीले
अब म्याथमेटिकल्ली हिसाब गरेर पनि अभ्यस्त भएर कुण्डली हेर्ने अभ्यास गरिसकेपछि त्यो कुरा जान्दछौँ। तपाईँले भन्नुभएको ठिकै हो त्यो, होइन कसरी जान्नु यहाँ हिसाब छैन केही पनि, कसरी जान्नु भन्नुभयो नि त जिज्ञासा राख्नुभयो, त्यसरी अभ्यास गरेपछि जानिन्छ सर है। त्यो त्यो गुरु यो चन्द्रमाको तुलनामा अरू राशिहरूको चाहिँ यसरी डिग्री पत्ता लगाउन गाह्रै हुन्छ होला होइन? अरूको चन्द्रमा र सूर्यको चन्द्रमाको चन्द्रमाकै हामीले धेरै पत्ता लगाउनु पर्ने हुन्छ किनभने चन्द्रमा चाहिँ सबैभन्दा प्रमुख हुन्छ कुण्डलीमा। हजुर हजुर, फलादेश गर्दाखेरि चन्द्रमा नै बढी पूर्ण चन्द्रमा र क्षीर चन्द्रमा कसरी थाहा पाउने त? त्यसैको कुरा गरिरहेको छौँ हामीले, सूर्यदेखि सिधै छैटौँ सातौँ स्थानमा छ भने पूर्ण छ एक दुई दिन पछि शुक्ल पक्ष सुरु हुन्छ यसको। अब यहाँ बुझिएन, यो त एक दुई दिन पछि त अब मानव जाने अहिले हजुरले जो भने जस्तो यो त शुक्ल पक्षमा त अहिले हुनुपर्ने होइन र गुरु, यो राइजिङ ऊ होइन? त्यही त अब शुक्ल पक्षमा एक दुई दिन रहन्छ, त्यसपछि कृष्ण पक्षमा जान्छ, त्यसपछि कृष्ण पक्षमा जान्छ। त्यही त कति गते पूर्ण गुरु, 14 गते कि 15 गते पूर्ण? लु तपाईँले गल्ती गर्नुभयो, यो अहिले अहिलेको पात्र हेरेर हामीले भने होइन, हामी त यो कुण्डली हेरेर अब त्यसपछि हामी अगाडि बढौँ। अहिलेसम्म हामीले छैटौँ सातौँ आठौँ श्लोक पढ्यौँ, यी श्लोकमा कुण्डलीको कुन ग्रह कुन भावको कुन ग्रहले आफ्नो फल दिने समयमा शुभ र अशुभ के फल दिँदो रहेछ भन्ने कुरा हामीले जान्यौँ, हो कि होइन? हो, अब त्यसपछि अगाडिको जाउँ, अगाडि श्लोकसम्म छन्। अब अष्टम स्थानको मालिकको कुरो छ है, हामीसँग टाइम कति छ अब? हो र त्यसमा देखि यो आठौँ स्थान भाग्य व्याधिपत्य न रन्द्रेश शुभप्रद कुण्डलीबाट बताइहाल्छु, यो आठौँ स्थानको भएको छ नि त, कुण्डलीका सबै कुराहरू हामीले सबै भावका मालिकहरूले कसरी फल दिन्छन् भन्ने थाहा पायौँ। आठौँ स्थानको मालिकको कुरा बाँकी छ होइन? आठौँ स्थानको मालिकको कुरो चाहिँ के छ भनेदेखि, आठौँ स्थानको मालिक भनेको भाग्य र व्ययको भाग्यको व्यय हो। यो आठौँ स्थानले चाहिँ भाग्य भनेको नौ स्थान हो, नौ स्थानको मालिकको कर्सर राखेको ठाउँमा चाहिँ सात अङ्क छ, त्यो नौ स्थान भाग्यको स्थान हो, धर्मको स्थान हो। त्यो छ त्योभन्दा बाह्रौँ भनेको व्यय हो, धर्म र भाग्यको व्यय गर्ने भएको हुनाले यसलाई चाहिँ आठौँ स्थानको मालिकलाई अशुभ मानिन्छ। के यसले के व्यय गर्छ? धर्म र भाग्यको व्यय गर्छ, अनि शरीरको पनि यसले के गर्छ? नाश गर्छ। त्यसैले यसलाई मृत्यु स्थान पनि भनिन्छ, आयु स्थान पनि भनिन्छ। किन मृत्यु र किन आयु भएको त भन्दाखेरि, यसले भाग्यको पनि बिहा गर्छ र भाग्य बिहा धर्मको पनि धन कति र आयु कति भनेर हेरिन्छ होइन? चौथो र आठौँबाट होइन होला, मैले त्यो भेटेको थिएँ कि एउटा बुकमा, त्यही भएर हजुरलाई सोधेको। यो झुटो आठौँ स्थानबाट आयु विचार गरिन्छ है, अनि धनको त्यसले धन कति कमाउँछ भनेर चौथोबाट हेरिन्छ भनेको थियो कि। कुन किताब पढ्नु हो? आठबाट चार गन्दाखेरि नौ एघारौँ स्थान पुग्छ, त्यो भनेको लाभ स्थान हो, त्यही भएर हो कि? त्यही भएर होला। अब धेरै तरिका छन् यो कुण्डलीले, यहाँ कुण्डली खुट्याउने होइन, यो यो कुण्डलीका यी बाह्रवटा भावमा सारा संसार व्याख्या गर्न सकिन्छ। त्यसैले यो कुण्डली अनुसार हेर्दा यसको अष्टम भाव कस्तो छ त गुरु?
हजुर या यो यो कुण्डली हटा यसको अष्टम भाव कस्तो छ त यहाँ जस्तो यहाँ अ यहाँ भन्दै छु आठौं स्थानबाट आठौं स्थान धर्म पुण्य र भाग्यको व्यय गर्ने ठाउँ हो त्यसकारणले यसबाट चाहिँ अनि त्यसपछि लग्नको लग्न भनेको शरीर हो शरीरको नाश गर्ने ठाउँ पनि आठौं स्थान नै हो त्यसकारणले यसलाई मृत्यु स्थान भनिन्छ र यो चाहिँ शुभ शुभ फलदायक हुँदैन यसले अशुभ फल दिन्छ आठौं स्थानको मालिकले अशुभ फल दिन्छ अनि विदेशको यात्रा पनि त्यसैबाट हेर्ने हैन त गुरु हजुर विदेशको यात्रा पनि त्यही आठौं स्थानबाट हेर्ने हैन आठौं स्थानमा विदेशी यात्रा यात्रा त त्यहाँ हेरिँदैन होला त्यसै यो बुकले चाहिँ झुट दिएको हो त हामीलाई के बुक पढ्नुभयो अस्ति पढेको यहीँ हामीलाई पठाइदिएको यहीँबाट गुरुले पठाइदिएको पढे त हो नि त्यसो ए होला सायद होइन त्यहाँबाट विदेश विदेश यात्रा चाहिँ होइन विदेशसम्म चाहिँ हेर्न सकिन्छ अझै होस् अब आठौँ स्थानको मालिक अशुभ फल दिने हुन्छ यसले शुभ फल दिँदैन यदि आठौँ स्थानको मालिकले लग्नको मालिकसँग सम्बन्ध राख्छ भने चाहिँ त्यसले शुभ फल दिन्छ है लग आठौँ स्थानको मालिकले शुभ फल दिँदैन आठौँ स्थानको मालिक र लग्नको मालिक एउटै भयो भने चाहिँ त्यसले शुभ फल दिन्छ सधैँभरि लग्नको मालिक र आठौँ स्थानको मालिक एउटै भयो भने त्यसले शुभ फल दिन्छ अशुभ फल सदा सर्वदा मेष लग्नमा होला हैन मेष लग्नमा हजुर तपाईँहरू अभ्यास गर्ने मान्छे थपाइहाल्नुहुन्छ मेष लग्नमा त्यस्तो हुन्छ अर्को एक ठाउँमा पनि हुन्छ कि जस्तो लागिरहेछ मलाई अर्को चाहिँ के हुन्छ भने नि अब छ र आठ होइन मेष लग्नमा चाहिँ मेष लग्न हुँदाखेरि आठौँ स्थानको मालिक पनि मङ्गल र लग्नको मालिक पनि मङ्गल हुन्छ अनि त्यो लग्नको मालिक मङ्गल चाहिँ के हुन्छ त भन्दाखेरि त्रिकोणको मालिक पनि हुन्छ केन्द्रको मालिक पनि हुन्छ त्रिकोणको मालिक हुँदा पनि शुभ फल दिने भयो केन्द्रको मालिक हुँदा पनि पाप र शुभ फल दिने भयो अशुभ फल नदिने भयो त्यस कारणले गर्दाखेरि मङ्गल प्रबल हुन्छ र आठौँ स्थानको मालिक भए तापनि त्यसले शुभ फल दिन्छ एउटा है अनि अर्को चाहिँ अब दुई तिन चार पाँच छ सात होइन अर्को के हुन्छ भन्दाखेरि नौ ए अर्को चाहिँ मिथुन भयो भनेदेखि के हुन्छ एक दुई तिन चार पाँच छ सात आठ भनेपछि मेष लग्न भन्दा अरू नजानेको कि हामी चित्र सर यसैमा भन्नुहोस् त यो बुधले कस्तो फल दिन्छ एउटा त्रिकोण यहाँ भयो होइन त्रिकोणको भयो एउटा यता अष्टमको भयो गुरु यो शिक्षासँग सम्बन्धित कुरा त राम्रै थियो होला अब यो मृत्युसँग सम्बन्धित कुरा त खै मैले पनि भन्न जान्दिनँ गुरु शुभ फल दिँदैन अशुभ फल दिन्छ भन्ने कुरा गर्नु भएको छ गुरुले अब त्यो अनुसार हेर्दा अशुभ फललाई दिने होला अशुभ दिँदाखेरि अब बुधको ग्रह चल्दाखेरि अब मान्छे नै जाने हो कि यो मेरो लग्न हो नि त भन्थे ए तपाईँको लग्न लग्न त यो हो नि एघार कुम्भ लग्न भयो तपाईँको अनि कहाँ छ त यो बुधको कति कतिमा छ बुध बुध मेरो यो आठौँमा होला आठौँ ए दसौँमा कर्मस्थानमा चित्र सरको र मेरो त एउटै हो कि के हो स्वामी शुक्र होइन राशि मात्र फरक राशि फरक छ ग्रह गोचर फरक होला नक्षत्र फरक होला लग्न चाहिँ एउटै होला धेरै मिल्छ एक दुईटा मात्र फरक हो चित्र सर हाम्रो गुरु कता जानुभयो हजुर हजुर हाम्रो रङ कलर सबै गुरु आउनुभयो अब अब यसो गरौँ हामीले आठौँ श्लोकसम्म लगभग पढ्यौँ होइन अब नौ श्लोकदेखि अर्को प्रसङ्ग आउँछ त्यो अर्को अर्को हप्ताको क्लासमा हामी पढौँ ल होइन गुरु गुरु सुन्नु न अन्तिममा यो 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 व्यक्तिको यो अष्टम भावबाट एउटा एउटा कुनै एउटा फलित गरिदिनु न जस्तै यसको मृत्यु कहिले हुन्छ अथवा कुन ग्रहको पालामा हुन्छ भन्ने नि
आठौँबाट मृत्यु विचार गरिन्छ, मृत्यु कसरी हुन्छ भन्ने कुरा आठौँमा विचार गर्ने हो, कहिले मृत्यु हुन्छ भन्ने आठौँबाट विचार गर्ने होइन, कसरी हुन्छ भन्ने कुरा चाहिँ यो बुध ग्रहको आधारमा भन्न मिल्यो। बुध ग्रह, बुधका आधार, बुधले कोसँग सम्बन्ध राख्छ, आठौँ स्थान त मालिकले कोसँग सम्बन्ध राख्छ, कस्ता ग्रहसँग सम्बन्ध राख्छ है, अनि कुन राशि हो त्यो, चर स्थिर दुस्वभाव कुन राशि हो, चर राशि भएदेखि बाहिर परदेशमा विदेशमा बाटोमा यात्रामा, स्थिर राशि हो भनेदेखि स्थिर स्थानमा आफ्नो घरमा, दुस्वभाव राशि हो भनेदेखि त्यो घर र यात्रा अथवा बाटोको बिचमा त्यस्तो ठाउँमा, अनि गुरु ग्रह छन् पाप ग्रहहरू छन् भनेदेखि त्यो ग्रहको तत्त्व अथवा ग्रहको वस्तु अनुसारको उसको निधन हुन्छ भन्ने बुझ्नुपर्छ। बुध चाहिँ यहाँ के छ त भन्दाखेरि बुध शुभ ग्रहसँग बसेको छ, शुक्र र बृहस्पतिसँग बसेको बुध शुभ छ, बुझ्नु भएन, आठौँ स्थानको मालिक त हो तर पाँचौँ स्थानको मालिक पनि भएर बसेको छ, त्यो एउटा त्रिकोणको मालिक पनि हो, त्यसैले त्यो शुभ पनि दिन्छ, तर आठौँको मालिकका सन्दर्भमा चाहिँ यसले अशुभ बल दिन्छ। र अनि बुधको बृहस्पति र शुक्रसँग सँगै बसेको हुनाले यो यो मान्छेको निधन शुभ हुन्छ, एकदम सौम्य तरिकाको निधन हुन्छ यसको, तर उसको बाटोमा पनि होइन घरमा पनि होइन, त्यस्तो बाटो र घरको बिचको परदेशको जस्तो ठाउँमा, घरभन्दा केही बाहिर अथवा निधन हुन्छ भन्ने कुरा चाहिँ यो कुण्डलीबाट देखिन्छ। हस्पिटल भए पनि घरबाट हस्पिटल गएर मर्नु भयो भने, घरबाट हस्पिटल गएर मऱ्यो भने त्यो घरमा मरेको मानिन्छ, घरमा र विदेश परदेश त छुटिहाल्छ नि, त्यसरी हस्पिटललाई त्यस्तो जेनरलाइजेसन अथवा त्यो सामान्यकरण गर्नु हुँदैन, त्यस्तो हो। अब चाहिँ हामी आजको यो कुरालाई सकौँ, तपाईँहरूले यो छैटौँ सातौँ आठौँ श्लोकमा पढेको कुरामा के जिज्ञासा छ, त्यो छिड चन्द्रमा चाहिँ प्रमुखमा एकदमै हानिकारक कुन चाहिँ हुन्छ भनेर मैले सोधे, छिड चन्द्रमा चाहिँ औँसीको र चतुर्दशीको चन्द्रमा हानिकारक हुन्छ, जस्तै यो हामीले हेरेको कुण्डलीमा पनि त राहुसँग बसेको चन्द्रमा चाहिँ छिड भन्न मिल्दैन त, होइन गुरु, होइन राहुसँग बसेर छिड हुँदैन चन्द्रमा, मान्छे यो सूर्यसँगको डिस्टेन्स मात्र हेर्ने बढी हो, सूर्यदेखि कति कति चाहिँ बढी हेर्ने गुरु, सूर्यदेखि सूर्यसँग सूर्यभन्दा बाह्रौँ स्थानमा र सूर्यभन्दा दोस्रो स्थानमा भएको चन्द्रमा क्षण हुन्छ, त्यसपछि उता क्रमशः ऊ हुँदै जान्छ, सूर्यदेखि सातौँ स्थानभित्र तेस्रो स्थानदेखि उता सातौँ स्थानसम्म पूर्ण हुने भयो होइन, त्यसरी चाहिँ सामान्य तरिकाले हेर्न सकिन्छ। अब चन्द्रमा स्पष्ट गरेर स्पष्ट चन्द्रमा त्यहाँ लेखेको छ भने त्यसैबाट पनि थाहा पाइहालिन्छ, चन्द्रमाको अंशबाट थाहा पाइन्छ यो छ। अब यसमा चाहिँ अलिकति के हुनुपर्छ भनेदेखि अभ्यास धेरै हुनुपर्छ, धेरै किसिमका कुण्डली हामी जहाँ जहाँ जुन जुन कुण्डली भेट्छौँ त्यसमा त्यो कुण्डली भिडाएर हेर्नुपर्छ, र त्यो हामीले पढ्यो यो शास्त्रमा यो ग्रन्थमा पढे अनुसारको कुरो, यी किताबहरूमा पढे अनुसारको कुरो मान्छेको जीवनमा कसरी लागू भइरहेको छ, त्यो ग्रहले कसरी फल दिइरहेको छ भन्ने कुरा हामीले जान्नुपर्छ, किनभने हाम्रो दिमागमा चाहिँ एक किसिमको सेटिङ बसिरहेको हुन्छ कि ग्रहले चाहिँ सबै शुभ ग्रहले राम्रै फल दिन्छ होला, अशुभ ग्रहले अशुभै फल दिन्छ होला भन्ने मनस्थिति मान्छेको सामान्यतया भइरहेको हुन्छ, त्यो सामान्य मनस्थिति हो, तर ज्योतिष शास्त्रभित्र प्रवेश गरिसकेपछि त्यो कुण्डलीवाला कुण्डलीको बाह्रवटा लग्न हुन्छ नि, ती बाह्रवटा लग्नमध्ये कुन लग्न छ, बाह्रवटा भन्दा धेर त लग्न हुँदैनन् हो, त्यो बाह्रवटा लग्नमध्ये कुन चाहिँ लग्नको अवस्थामा कुन ग्रह शुभ फल दिने हुन्छ, कुन ग्रह अशुभ फल दिने हुन्छ, आफ्नो दशाको समयमा त्यसले कस्तो फल दिन्छ भन्ने कुरा मात्रै छुट्याउन जान्यो, यी तिनवटा श्लोकले चाहिँ त्यो कुरा छुट्याउन सिकाउँछ, यति मात्रै जानियो भने पनि दशाको फल बताउन हामीलाई सजिलो हुन्छ, अब दशाको फल चाहिँ सजिलो हुन्छ। हुन्छ, अब आजको लागि हजुर आजको लागि हाम्रो निर्धारित समय पनि सकिएर पनि केही समय गएको छ, र अब हामीले आजको समयलाई बिट मान्नुपर्ने हुन्छ। यो अभ्यास भन्ने कुरा अब यहाँले पक्कै पनि कुण्डली बनाएर लग्नको स्वामी कुन हो, पञ्चम भावको कुराहरू अनि अष्टम भावको कुराहरू यहाँले प्रत्येक कुण्डलीमा ख्याल गर्नु होला, र अब जुन सुरुमा हामीले कुन भाव के गर्छ हाम्रो माताजीले यस्तै मोहनजीले भन्नुभयो,
अब अष्टम भावबाट के हेरिन्छ भन्ने कुरा वास्तवमा त्यो फल त्यो भाव सम्बन्धी कुरा हो, तर यहाँ आज बुझ्नुपर्ने चाहिँ अष्टम भावको स्वामी चाहिँ अशुभ फल दिन्छ भन्ने कुरा यसले थोरै सिद्धान्त कुराहरू तपाईँले भित्री रूपमा गहन अध्ययन गर्दै जानुहुन्छ। र पहिले भन्ने कुरालाई अझ बढी माझिने काम हुन्छ, जसले त्यो कुरो यहाँले ख्याल गर्नुहोला। र अब अन्तिममा हामी सबैको मङ्गल भावको कामना गर्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे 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 भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यहाँहरू सबैको जय होस्। र आजको कथालिङ्गमा हामी गुरुदेवप्रति सादर अनुरोध सहित हामी विनम्रतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र सम्पूर्ण प्रशिक्षकहरू पनि हार्दिक धन्यवाद। साथै आजको कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण। जय गुरु असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिओं हरिओं हरिओं। जय गुरु।